ट्रेनिङको अन्तिम दिन पनि हो। सम्भवतः हामीसँग 50% पार्टिसिपेन्ट्स उपस्थित भइसक्नु भएको छ। त्यसैले यो कार्यक्रमलाई ढिला नगरिकन हामी टेक्निकल सेसनलाई सुरु गर्न चाहन्छौँ र यस कार्यक्रममा अथवा यस ट्रेनिङको प्रशिक्षकको रूपमा रहनुभएका सुनिल कार्की सरलाई आफ्नो स्क्रिन सेयर गरेर आफ्नो प्रशिक्षणको कार्य अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुनिल सर स्टार्ट गर्दा हुन्छ। स्वागत छ सबैजनालाई। आजको हाम्रो अन्तिम क्लास नै रहेको छ। सो हामी आजको क्लासमा चाहिँ अब यही बिल्डिङ जुन मेरो स्क्रिनमा देखिरहेको छ, हजुरहरूले पाउनु भएको हिजोको डिजाइन पनि यही नै थियो क्या। सो यही डिजाइनको चाहिँ हामी एक्चुअली स्टडी गर्छौँ के कस्तो रहेछ भनेर। सो बेसिकली हजुरहरूले हिजो पाउनुभयो होला सायद, मैले DWG फाइल पठाएको थिएँ। यही फाइल चाहिँ को डिजाइन चाहिँ आज स्टार्टदेखि फिनिससम्म कसरी हुन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्न जाँदैछौँ है। सो सबैले यो फाइल हेर्नु भएको थियो कि थिएन? केही प्रब्लम छ भने, केही प्रब्लम फेस गर्नुभएको थियो भने क्वेसन पनि छोड्दै गर्नु होला, म बेला बेलामा चाहिँ एड्रेस गर्छु है, त्यो पनि गर्दै गर्नु होला। सो अब हिजो मैले देखाएको ड्रइङ चाहिँ बुझाएको ड्रइङ खासमा अर्कै थियो, अनि मैले पठाएको चाहिँ खास अर्कै पठाएँ। सो यो अलिकति हजुरहरूले नै अलिकति मजाले नै भिजुअलाइज गर्न सक्नुहुन्छ होला भन्ने कुरा आशा लिएर चाहिँ मैले खासमा यो अलिकति कम्प्लेक्स खालकै पठाएको। यो कम्प्लेक्स नै छ भिजुअल गर्नलाई चाहिँ। सो बेसिकली यो ड्रइङ सुरुमा ओके, यसको फिनिस्ड भर्जन चाहिँ यो चाहिँ र भर्जन भयो भनेको, जुन सिभिलले बनाएको भर्जन यो भयो भने यसको र फिनिस्ड भर्जन, ड्रइङ फिनिस्ड भर्जन चाहिँ यतापट्टि यो पनि म हजुरहरूलाई एक्सप्लेन गर्दिन्छु है। यहाँ छ फिनिस्ड भर्जन चाहिँ है, अनि यही नै भयो। अब एक दुईटा कुराहरू चाहिँ सबको जेनरल प्रब्लमहरू आइरहेको, जस्तै यो जुन मैले मेरो स्क्रिनमा देखिरहेको छ, कसैकोमा चाहिँ यो कुराहरू नआएको भनेर जस्तो पनि कुरा आइरहेको थियो क्या है। त्यस्तो समस्या कसैको छ भने चाहिँ स्क्रिनमा देखिरहेको, जस्तै यहाँ तल आउनुपर्ने कुराहरू यो कसैको यो हराइदिन सक्छ कहिलेकाहीँ। यो कुराहरू ल्याउन या कस्टमाइज गर्न चाहिँ कहाँबाट जाने एकचोटि म सिकाइदिन्छु, अनि त्यसपछि बल्ल स्टार्ट गरौँ है। भनेको मिनिङ जुन मेरो यो विन्डोजमा देखिरहेको छ कुराहरू, यहाँ माथि जस्तै यहाँ माथि मेरो होम इन्सर्ट एनोटेसनहरू छ, अनि यहाँ तल चाहिँ मोडल फ्लोर प्लान यता, अनि यहाँ तल अरू कुरा अप्सनहरू छ यसरी। अनि यहाँनिर साइडमा यो कर्सर कसैको नआएको हुनसक्छ क्या है, कसैकोमा त्यो कुरा चाहिँ कस्टमाइज कहाँ गएर गर्ने भन्दा हजुरले सिम्पली स्क्रिनमा यसको अप्सनहरूको चाहिँ स्क्रिनमा राइट क्लिक गरेर अप्सनमा जानुभयो भने चाहिँ वाट यु क्यान डु इज यहाँनिर चाहिँ युजर प्रिफरेन्सेसहरूदेखि लिएर सबै कुरा सेट गर्न मिल्छ क्या। जस्तै डिस्प्लेलाई अब डिस्प्लेमा के देखाउने भन्ने कुरा चाहिँ यहाँनिरबाट हेर्नु मिल्छ है। डिस्प्लेमा यो अरू कुराहरू देखाउने कि नदेखाउने सबै कुरा चाहिँ कस्टमाइज चाहिँ यहाँबाट एकचोटि सर हेरेर चाहिँ आफैले एकचोटि अन गर्ने, अनि त्यसपछि अप्लाई गरेर हेर्ने के चेन्जेस आउँछ यहाँ देखिन्छ। अब यहाँनिर 12 आयो, अब यसलाई मैले ओके हटाइ नै दिएँ। सो यसरी यो कस्टमाइज गर्ने यो अप्सन फिचर पनि युज गर्न चाहिँ म रेकमेन्ड चाहिँ गर्छु, किनकि यहाँ योबाट चाहिँ यहाँ देखिने चिजहरू चाहिँ कन्ट्रोल गर्ने हुन्छ। कहिले यहाँ हराइदिन्छ क्या, किनकि चाहेर नचाहेर यो विल पनि हराइदिन्छ, अनि अरू कुराहरू पनि यसै हराइरहेको। यसो त्यसलाई ल्याउनलाई चाहिँ सिम्पली फेरि भने मैले राइट क्लिक जाने, राइट क्लिक गर्ने, खालि स्क्रिनको जहाँसुकै राइट क्लिक गरे पनि कुनै पनि कमान्डमा नछिरी गर्ने है। सो राइट क्लिक गर्ने एन्ड देन अप्सनमा गएर अनि भेरियस अप्सनहरू चाहिँ हजुरले खेल्न सक्नुहुन्छ योबाट है। सो त्यसरी छ। अब दिस इज द र ड्रइङ भयो है, एकदम र सुरुमा फ्रेसमा जस्तो आएको थियो त्यस्तै ड्रइङ चाहिँ खास मैले पठाइदिएको थिएँ है। सो फर्स्ट थिङ के गर्नु पर्यो, मैले हिजै पनि भनिसकेँ भन्दाखेरि यहाँ नचाहिने चिजहरूलाई चाहिँ हटाउनु पर्यो र ड्रइङलाई अलिकति मिलाएर राख्नु पर्यो। ड्रइङलाई मिलाएर राख्नु पर्यो भन्ने सेन्स कस्तो भन्दाखेरि हामीले अब भनिहालौँ त्यो कुरा, हामीले अब ड्रइङमा चाहिँ
एउटा बिल्डिङ इलेक्ट्रिफिकेसन ड्रइङ गर्दाखेरि चाहिँ जहिले पनि लाइट र पावर सर्किटलाई चाहिँ छुट्याएर राख्छ। लाइट सर्किटलाई एउटा गर्छौँ भने पावर सर्किटलाई चाहिँ छुट्टै ड्रइङ गर्छौँ है। भनेको सेम डिजाइनमै लाइटको लागि एउटा पावरको लागि एउटा, जस्तै यही यसकै फिनिस ड्रइङमा यतापट्टि हेरौँ यसरी मैले मिलाएर राखेको छु है। जस्तै यही भनौँ यो माथि सेम छ, यसकै रेप्लिका यहाँ तल छ भनेको यो माथिको चाहिँ लाइटको भयो भने तल चाहिँ पावरको भयो है। सो त्यसै गरी यो मिलेको छ। अनि त्यसपछि हाम्रो हेरौँ है एकचोटि अब यो ड्रइङ कसरी गरेको छ भन्ने कुरा है। खासमा अब खासमा यति नै हो, यसको कम्प्लिट ड्रइङ नै यति नै थियो। यति नै यो बिल्डिङ यो जुन एउटा रेजिडेन्सको चाहिँ। सो एकचोटि भिजुअलाइज गरौँ है र ड्रइङ हेरेर। सो फर्स्ट थिङ हेरौँ है एकचोटि यहाँनिर अलिकति अब यो अलिकति हेर्न एउटै स्क्रिनमा हेर्न सजिलो हुनको लागि यसलाई मैले कपी गरेर, सरी कपी नट कपी, मुभ गरेर यतापट्टि साइडमा राखेँ। मेरो यता गइरहेको छ किन यस्तो भइरहेको छ नि त, यो अफ अन है। है मैले ठ्याक्क अलाइन गर्नलाई कसरी यहाँनिर रिफरेन्स लिइरहेको छु भन्ने कुरा नि एकचोटि त्यो हेर्नु होला है मैले गरेको कुराहरू। सो यहाँ राखेँ। अब चाहिँ अलिकति ठुलो स्क्रिनमा देख्न सजिलो हुन्छ। अब यसरी राखिसकेपछि हामीलाई चाहिने ड्रइङ भनेको मैले हिजो पनि भनेको थिएँ साइड प्लान त्यस्तो चाहिँदैन। साइड प्लान पछि अब अरू चाहिने भनेको यिनीहरू कनेक्ट गर्नु पर्यो है। जस्तै यही बिल्डिङमा पनि देश कस्तो खालको स्ट्रक्चर छ एकचोटि हेरौँ है। सो यो सबसे ग्राउन्ड फ्लोरमा चाहिँ यति मात्रै रहेछ, यो सानो पार्ट मात्रै छ है एकचोटि। तर मिलाएर चाहिँ राखौँ है, ड्रइङलाई मिलाएर राख्थ्यो अनि त्यसपछि बल्ल काम सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। सो बेसिकली मैले कसरी काम स्टार्ट गर्छु भन्दाखेरि चाहिँ ओके एउटा मैले आफैले नै एउटा रेक्ट्याङ्गल बक्स बनाएर यसमा चाहिँ है कसरी गरिरहेको छु यसलाई कपी गर्नु। है सुरुमा मैले मिलाएर राखेँ है। अलाइनमेन्ट ठ्याक्कै कसरी मिलाएर राखेँ है। सो यो मिलाएर राख्दाखेरि पनि एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि जस्तै यो तलहरू आइडेन्टिकल छैन क्या। त्यसो हेर्दा यो सबसे तलकोमा चाहिँ सानो मात्रै छ, त्यसपछि स्ट्रक्चरमा थपिएको छ, त्यसपछि अझै थपिँदै गएको छ क्या। सो बेसिकली कस्तो हुन सक्ला त यो स्ट्रक्चर भन्ने कुरा क्या है। अब कसरी हेर्ने हो भन्दाखेरि त्यो कुरा चाहिँ अब यो तल र यो पिक्चर कसरी फिट हुन्छ भन्दाखेरि यो पार्ट यो जुन पार्ट छ यो पार्ट चाहिँ यहाँ गएर बल्ल यसरी फिट हुने छ। यो बिम भनेको त माथि रेज हुँदाखेरि त यही बिम हुने हो, त्यही बिम चाहिँ रेज हुँदा यहाँ हुने हो। सो त्यो चाहिँ यो बिमहरू चाहिँ ठ्याक्क अलाइन गरेर चाहिँ राख्दाखेरि राम्रो हुन्छ क्या, सजिलो हुन्छ बुझ्नको लागि भिजुअलाइज गर्दाखेरि है। अस्ति मैले हेरौँ है, मैले किनकि यसलाई तल पनि राख्न सक्थेँ, अलिकति तल पनि जान सक्थ्यो यो कुरा है। तर मैले किन यसरी राखेँ भन्दाखेरि चाहिँ यो ठ्याक्क बिमहरू यसरी सिधा लाइन टु लाइन यसरी अलाइन चाहिँ
भयो भने चाहिँ राम्रो हुन्छ क्या जस्तै यही पनि हेरौँ है अलाइन छ कि छैन अलाइन हुनै पर्यो है यहाँनिर अलमोस्ट अलाइन रहेछ होइन ठ्याक्कै अलाइन चाहिँ छैन तर नियरली टु अलाइन गरेर यसरी राखेँ है सुरुमा अनि अब फर्स्ट थिङ यसरी मिलाइसकेपछि यही कुरालाई मैले कपी गरेर तलपट्टि अर्को यसकै रेप्लिका पनि बनाइदिन्छु किनकि मलाई पावर सकेट पनि बनाउनु पर्ने हुन्छ है कुनै पनि इलेक्ट्रिकल ड्रइङमा पावर र लाइटको चाहिँ छुट्टा छुट्टै हामीले सब सर्किटहरू बनाएर गर्छौँ है अब यसरी कपी गरेर तल लाँदाखेरि चाहिँ यसलाई गएर अन गरिदिनु भयो सजिलो हुन्छ है यो पर्पेन्डिकुलरलाई किनकि ठ्याक्कै मलाई अलाइन गर्नुपर्छ जहाँ सिधै ठ्याक्कै ओके ठ्याक्कै पर्पेन्डिकुलर नै कपी गरेर तल राख्नु छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ मैले यो तलको अर्थो मोडलाई चाहिँ अन गरेर राख्छु F9ले नै सरी F8ले नै गर्छ है सिम्पली यो कपी गर्दा गर्दै यहाँ तल गएर क्लिक गरिदिनु भयो पनि हुन्छ है यहाँ तल गएर यसरी क्लिक गरेपछि यहाँ यसरी बस्छ है सो यसरी दुईटा चाहिँ अब मेरो यो दुईटा चाहिँ बल्ल अब इलेक्ट्रिकल ड्रइङको लागि मैले यहाँ गर्छु क्या अब है सो त्यसको लागि मैले फर्स्टमा के गर्छु भन्दा अब सिम्पली यसमा खासै हटाउनु पर्ने केही नै छैन जस्तो देख्यो सो टेक्स्टमा छ अब मैले मसँग भएको लिजेन्ड किनकि अहिलेसम्म आजको क्लासमा हजुरहरूलाई के चाहिँ थाहा भइसक्नुपर्छ भन्दाखेरि एउटा लिजेन्ड चाहिँ कसरी बनाउने भनेर है मैले हिजो होमवर्क पनि दिएको थिएँ त्यो कुराको है बनाउनु भएको छ कि छैन त्यो सबमिट गर्नुभयो होला ड्राइभमा त्यो हेरौँ न त्यो के भएन है एन्ड देन अब हेरौँ है अब कसरी स्टार्ट गर्ने भने सो लिजेन्ड मेरो अर्को कुनै ड्रइङमा पहिला गरिसकेको ड्रइङमा लिजेन्ड हुन्छ है सो मैले अहिले लिजेन्ड बनाएर बसिनँ मैले सिधै ल्याएर कपी पेस्ट गरिदिएँ है सो त्यसको लागि सिम्पली मैले पहिलाकै ड्रइङमा गएँ है एक्जिस्टिङ ड्रइङ पहिला गरेको ड्रइङमा अनि त्यसपछि यहाँबाट लिजेन्डलाई कन्ट्रोल सी गरेर यतापट्टि चाहिँ कन्ट्रोल भी गरेर राख्ने है अब समस्या यहाँनिर कहाँनिर देखिन सक्ला भन्दाखेरि यो त लास्टै सानो भयो नि त धेरै सानो भयो नि त सो यसलाई चाहिँ मैले अब के गरिदिने स्केल अप गरिदिने यसो टेन्टेटिभ हेरेर स्केल अप गरिदियो हुन्छ है इच बनाएर राख्नुभन्दा यस्तो गर्यो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई यहाँ राखेँ हेरौँ है त अब यसको रिलेटिभ साइज मिल्छ कि मिल्दैन भन्ने कुरा एउटामा चेक गरेपछि अनि सबैमा त्यही अनुसार मिल्दै जान्छ जस्तै रिलेटिभ साइज कस्तो भन्न खोजे भन्दाखेरि है जस्तै अब यो बल्बको साइज मैले एउटा एलइडी प्यानलको साइज छ भने यो त अभियसली सानो जस्तो देखाएको छ नि धेरै यसलाई एकचोटि कपी गरेर रुममा राखेर टेस्ट गरेर हेरेर यसो कपी गर्यो अब हेरौँ त यो त सानो भयो नि त धेरै नै सानो यसलाई चाहिँ अब कसरी मिलाउन मिल्छ त भन्ने के है सो अब एकचोटि यसलाई थोरै स्केल गर्दै रे यो एउटालाई मात्र है के गरे हेरौँ है एउटालाई मात्र अब सपोज ओके टेन्टेटिभ साइज यत्रो ओके अलि सानै गरेको राम्रो ल यो साइज चाहिँ मिल्यो भन्ने जस्तो लाग्यो भने अब 3 टाइम्सले बढाउँदाखेरि चाहिँ यो लेजेन्डको साइजहरू चाहिँ मिल्छ भन्ने जस्तो देखेँ क्या मैले है सो यसलाई चाहिँ मैले फेरि स्केल गरेर अब सबैलाई
3 टाइम्सले बढाइदिन्छु है। ओके, अब यो चाहिँ मेरो लिजेन्ड भने यसलाई अलिक ओके, अब यो लिजेन्डबाट चाहिँ मैले अब सिम्पली मलाई चाहिने कुराहरू चाहिँ यहीबाट तान्दै तान्दै लान्छु है। जस्तै अब यो लिजेन्ड चाहिँ बनेको हुनु पर्यो है सबैको। ओके, मलाई भनौँ यहाँनिर सिम्पली एउटा अब एलइडी प्यानल लाइट चाहियो अरे एउटा रुममा है। त्यसलाई चाहिँ मैले अब सिम्पली त्यसै अब यो ड्रइङ गर्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि सुरुमा चाहिँ प्रोबेबल लोकेसनहरू हेर्नु पर्यो है। कहाँ कहाँनिर चाहिँ स्विचहरू बस्छ र कहाँ कहाँनिर लाइटहरू बस्छ भन्ने है। जस्तै यही घरको पनि यही घरको पनि अब भनौँ न यो ढोका भयो ल, यो एउटा सपोज यो एउटा रुम भयो भने यो ढोकाबाट छिर्ने भने यो ढोका कसरी बुझ्नुपर्छ यो ढोकालाई बुझ्दाखेरि भन्दाखेरि यो चाहिँ प्रेस गरेर यो ढोका यहाँनिर भयो भने यसको लक यहाँनिर हुन्छ, यो ढकेलेर यसरी चाहिँ खुल्छ भन्ने है। जस्तै मैले एरर देखाइरहेको छु, त्यो कुरा चाहिँ कसरी खुल्छ भन्दाखेरि यहाँनिर ढोका भयो भने चाहिँ यो ढोकाको लक यता भयो भनेपछि यसको चाहिँ हिन्ज यहाँ तल चाहिँ यसरी जान्छ। ढोकाको यो जसरी यो सिम्बल छ त्यस्तै गरी यो ढोका जान्छ खुल्दाखेरि है। ढोका खुल्दाखेरि यस्तै जान्छ भन्ने सेन्स हुन्छ है। सो हामीले स्विचलाई चाहिँ कहिले पनि यो साइड चाहिँ राख्नु भएन किनकि ढोकाले छोपिन्छ। सो स्विचलाई चाहिँ यो साइड राख्नुपर्छ। त्यस्तो जेनरल कुरा चाहिँ ध्यान दिनु है। स्विचलाई जहिले पनि ढोका खुल्नेको ढोकाको पछाडि होइन कि ढोका जुन साइडबाट जुन डिरेक्सनतिर खुल्छ त्यसको अपोजिट अर्को डिरेक्सन काउन्टर डिरेक्सनमा चाहिँ हामीले बल्ल स्विच राख्नु है। सो अब यहीँ पनि देखिहाल्यो यहाँनिर एउटा स्विच राख्नै पर्यो है। यहाँको यो स्टोरेज रुम छ भनेपछि यहाँनिर अब ओके एउटा ट्युबलाइटले धान्छ भन्ने जस्तो देख्यो भने मैले ट्युबलाइट राखिदिन सक्छु एउटा है। ओके, अनि आजकल चाहिँ खासमा बत्ती राख्दाखेरि पनि ट्युबलाइट पनि रेकमेन्ड, ट्युबलाइट चाहिँ आजकल एलइडीकै आइरहेको हुन्छ ट्युबलाइट पनि होइन। सो जेनरली एलइडी नै हामी राख्दाखेरि चाहिँ एलइडी नै राखिरहेको हुन्छ। सो अहिले राख्दाखेरि हामीले ट्युबलाइट पनि त्यस्तो खासै राखिदिँदैनौँ क्या। जस्तै हामीले पहिला फ्लोरेसन ट्युबलाइट हेरेको थियौँ, त्यो कुराहरू चाहिँ आजकल सबै जस्तै हेर न मेरै हाम्रै गर्ने लिजेन्डमा पनि के छ भन्दाखेरि 6 वाट एलइडी प्यानल भनेर यो अर्को अनि जुन यो त रिक्वायरमेन्ट अनुसार हो हुन त होइन। सो त्यही अनुसार 6 वाट भयो यस्तो सिम्बल होइन। सो सबै नै एलइडी छ भन्दा हुँदैन, सबै एलइडी यहाँ तल नै एलइडी भयो है। सो आजकल जेनरली एलइडी नै युज हुन्छ है। सो अरू त्यो त अब सबैलाई थाहा नै छँदैछ है। सो ट्युबलाइट भन्दा नि एलइडी पनि ट्युबलाइटकै साइजमा आउँछ नि त। सो त्यो कुरा ख्याल गर्नु पर्यो है। एन्ड देन ओके, अनि अर्को भनेको अब हेर है। सो अब मैले प्रोबेबल लोकेसनहरू छानिसकेपछि मैले के गर्छु सिम्पली यहाँनिर मेरो स्विच छ जस्तै यो स्विचलाई चाहिँ मैले ओके कपी गरेँ, कपी गरेर यहाँनिर चाहिँ मैले पेस्ट गरिदिनु सक्छु है किनकि मेरो यहाँ स्विच बस्छ भन्ने। ओके, एन्ड देन अब यहाँनिर कतिवटा लाइट बस्छ त भन्ने लाइट मैले त्यही अनुसारको मिलाएर राख्थेँ। अहिले मैले ऱ्यान्डमली खालि डेमोको लागि मात्र गरेँ है, ठ्याक्कै यही हुन्छ भन्ने छैन है।
सो सकेसम्म कामहरु चाहिँ वान कपीमा गर्यो भने चाहिँ इफिसिएन्ट हुन्छ है। जस्तै वान कपी इन अ सेन्स कस्तो भन्दाखेरि अब सपोज मलाई यो लाइट चाहिँ यही फ्लोरको 3-4 ठाउँमा राख्नु थियो भने चाहिँ मैले सिम्पली त्यसरी राख्दै राख्दै जाँदै हुन्छ क्या यसरी मिलाएर है। अलिकति अलाइनमेन्ट अलिकति मिल्या छ जस्तो देख्यो मिलाएर चाहिँ राख्नु पर्छ। यो भयो यहाँ एउटाले नै है। सो यसरी वान कपीमै सबै चिज राखिदियो भने चाहिँ अब इफिसिएन्ट हुन्छ क्या। भनेको मिनिङ अब मैले फेरि अर्कोचोटि यही कुरा कपी गरेर अर्कोचोटि यहाँ राख्नको लागि फेरि उनी यहाँ लिजेन्डमा गइकन कपी गरेर यता ल्याइराख्नु भन्दा पनि होइन सकेसम्म वान कपीमै क्या। जस्तै अब यही पनि भनौँ न मलाई यस्तो खालको स्विच अब कहाँ चाहिएको छ भन्ने कुरा है वान कपीमै गरिदियो भने सजिलो हुन्छ। जस्तै मैले जेनरली हामीले गर्दाखेरि चाहिँ त्यसरी नै गरेर हुन्छ है। सो वान कपी इन अ सेन्स कस्तो भन्दाखेरि यो स्विचलाई कपी गरेर भन्छ है। यो स्विचलाई कपी गऱ्यो भने यहाँ यो स्विच चाहिन्छ भने चाहिँ यहाँ राख्ने एउटा, त्यसपछि अर्को फ्लोरमा कहाँ चाहिन्छ ओके जेनरली ल यसकै बाहिरपट्टि होला ल यहाँनिर राख्दै एउटा है। सो यसरी वान कपीमै के यो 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 स्विचहरू कहाँ चाहिन्छ त्यहाँ चाहिँ मैले यसरी राख्दिँदै जाने हो क्या है। त्यो भएपछि अलिकति फास्ट हुन्छ काम चाहिँ है। सो के बुझ्नु पर्यो सुरुमा लिजेन्ड ल्याउने, त्यसपछि प्रोबेबल लोकेसनहरू आइडेन्टिफाई गर्ने कहाँ हुनसक्छ घरको भनेर, अनि त्यसपछि अनि लाइट राख्ने। अब कतिवटा लाइट राख्ने भन्ने कुरा अब घर अब देयर आर मेथड्स है। अब कसरी राख्ने त लाइट कतिवटा राख्ने त के को आधारले राख्ने त भन्ने कुरा हुन्छ है। सो जेनरली त्यो अब फर्मुला नै छ खासमा गर्दाखेरि चाहिँ होइन। सो अब घरको चाहिँ हामीले त्यो फर्मुलाबाट क्याल्कुलेट गरेर निकाल्दैन कि जेनरली है घरहरूको चाहिँ, किनकि घरको एउटा टिपिकल थाहा नै हुने हुन्छ नि त सबैलाई। सो एउटा ट्युबलाइट हुन्छ, एउटा डिम लाइट होला होइन, दुईटा एउटा वाल लाइट होला। सो त्यति नै हुने हो नि त घरमा। सो घरको लागि चाहिँ हामीले वाल लाइटहरू यताउता हुने भएर चाहिँ सो हामीले जेनरली सिलिङमा भन्दा नि वाल ल्याम्पतिर या यो वालमा राख्ने कुरामा फोकस हुने भएर सो क्यालकुलेसन गरेर चाहिँ हतपत निकाल्दैनन् कि घरमा कति लाइट चाहिन्छ भनेर है। घरमा चाहिँ एउटा टेन्टेटिभ अजम्सन गरेर है कि त्यसरी चाहिँ हामीले गर्छौँ गर्दाखेरि चाहिँ, किनकि त्यो के हुन्छ भन्दाखेरि खासमा ठुल्ठुलो 3 फेज डिजाइनको गर्दाखेरि चाहिँ के गर्नुपर्ने भन्दाखेरि यो इन्डिभिजुअल रुमको एरिया कति छ त्यो अनुसार चाहिँ एरिया अनुसार चाहिँ नम्बर अफ ल्याम्प कसरी आउँछ त्यो चाहिँ हामीले चाहिँ खासमा एक्सेल सिट बनाएर, जस्तै हजुरलाई यहाँ देखाइहालेँ एक्सेल सिट है। जस्तै यही पनि छ एउटा है, एउटा डेमोको लागि चाहिँ यसरी हामीले यी लक्स क्याल्कुलेसन भनेर चाहिँ यसरी गर्नुपर्ने हुन्छ कि जस्तै यहाँ देखिरहेको छ माथि ल यसरी के। अब लक्स क्याल्कुलेसन भनेर खास ठुल्ठुलो स्ट्रक्चरहरूको चाहिँ खास यसरी गर्नुपर्छ। तर घरहरूको लागि यो बनाइराख्नु पर्दैन क्या, यो वेस्ट नै हुन्छ क्या, टाइमकै वेस्ट हुन्छ। सो घरहरूको लागि हामीले टिपिकल हजुर देखिया छैन स्क्रिन शेयर एक्सेल देखिया छैन देखेछ सर देखे एक्सेल को देखिया छ के को देखिया छ एक्सेल को देखिएको एक्सेल नदेखेको छ एक्सेल ठिक छ। सो अब हेरौँ है। सो अब एउटा डिजाइनमा चाहिँ खासमा अब त्यही नै यो क्याल्कुलेट गर्नुपर्ने चाहिँ घरको लागि त्यो अप्सनल चिज हो है। अब कसैले लाग्छ भने त्यस्तै लाग्छ भने सुरुमा गर्दा पनि फरक पर्दैन, तर म चाहिँ रेकमेन्ड त्यो गरिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। सो खासमा ठुलो स्ट्रक्चरको चाहिँ हामीले यसरी नै गर्छौँ, यो फ्लोर गरेर यसको हेरौँ यहाँ एरिया निकालेका छौँ होइन। सो लेन्थ ब्रेथ भयो यो भएन। सो एरिया निकालेका छौँ। सो एरिया निकालेर त्यहाँनिर कति रिक्वायर्ड लक्स भन्छ है। जेनरली हामीले लाइटको युनिट के भनेर भन्दाखेरि लाइटको युनिट चाहिँ लक्स भनेर भन्छ क्या। वाट इज लक्स भन्दाखेरि सिम्पली यो चाहिँ लुमेन पर मिटर स्क्वायर भनेर भन्छ है। सो 1 मिटर स्क्वायरमा चाहिँ कति लुमेन भन्ने कुरा चाहिँ लक्स को युनिट एक्सेल नै देखे छैन है। त्यही भने एक्सेल देखे छैन। अब देखेछ है।
हजुर देखिएछ यो देखेँ सर है देखिएछ है छैन सो दिस खासमा लग्स क्यालकुलेसन चाहिँ हामीले यस्तो एक्सेल सिटमा गर्छौँ के है सो घरको गर्दाखेरि चाहिँ यस्तो गरिराख्नु पर्दैन तर मैले खासमा आज अब एन्ड क्लास भएर कस्तो हुन्छ 3 फेजमा कसरी गरिन्छ भने म प्यारालेली भन्दै जान्छु घरमा कसरी हुन्छ 3 फेजमा कसरी हुन्छ भन्ने है सो जेनरली यही नै हुन्छ है यहाँनिर अब टाइप्स अफ स्पेस लेख्यो त्यसपछि एरिया लेख्यो रिक्वायर्ड लग्स लेख्यो बल्बको इफिसियन्सी कति छ र कुन टाइपको ल्युमिनरी युज गर्ने नि हामीले चाहिँ यही नै डिफाइन गरिदिन्छौँ तर यो गर्नै पर्छ भन्ने पनि छैन है अनि बल्ब लुमेन त्यही अनुसार यो दुईटा मल्टिप्लाई गरेर यसको वाटेज र बल्ब इफिसियन्सी मल्टिप्लाई गरेर यो बल्ब लुमेन आयो त्यसपछि यो फर्मुला चाहिँ यहाँनिर नम्बर अफ लुमेनको फर्मुला चाहिँ सिम्पली सरी नम्बर अफ बल्ब लुमिनरिजको फर्मुला चाहिँ सिम्पली एउटा रिक्वायर्ड एरियामा कति लक्स चाहिन्छ भन्ने हामीलाई थाहा हुन्छ र त्यो टोटल एरिया अब टोटल एरिया कति छ त्यही अनुसारको नम्बर अफ ल्याम्प कतिवटा चाहिन्छ त्यो अनुसार चाहिँ हामीले गर्छौँ है सिम्पली यसलाई सिम्पल हिसाबले बुझ्यो हुन्छ क्या सिम्पल हिसाबले कसरी बुझ्ने हो भन्दाखेरि लक्स भनेको सिम्पली यसको लक्सको युनिट भनेको मैले यही लेख्थेँ लुमेन पर मिटर स्क्वायर है स्क्वायर लुमेन पर मिटर स्क्वायर हो है अब जस्तै हेर्नु त यहाँनिर लक्सको युनिट लुमेन पर मिटर स्क्वायर हो भने अब यो लक्सलाई चाहिँ एरियाले मल्टिप्लाई गर्यो भने यहाँनिर बस्ने भनेको लुमेन मात्रै हो क्या सो जेनरली यसले के भनेको भन्दाखेरि एउटा कुनै पनि रुम छ भने त्यसको 1 मिटर स्क्वायर भनेको 1 बाई 1 को एरिया 1 मिटर बाई 1 मिटरको एरिया छ भने चाहिँ त्यहाँ चाहिँ यति लुमेन चाहिन्छ है भनेर भन्यो नि त यो अब डाइनिङमा छुट्टै छ त्यही अनुसार यो त स्पेस अनुसार फरक हुन्छ नि यो चाहिँ है त्यो चाहिँ लगभग कतिको लाइट चाहिन्छ त्यो चाहिँ यो स्पेस अनुसार त्यो एउटा सर्टेन रेन्ज चाहिँ निकाल्न सकिन्छ क्या है अब भने यो रिक्वायर्ड लुमेनलाई एरियाले मल्टिप्लाई गरेपछि त्यो रुममा चाहिँ कति टोटल लुमेन चाहिन्छ भन्ने कुरा आउँछ टोटल लुमेन यति चाहिन्छ है त्यो रुममा भन्ने आउँछ भने त्यही कुरालाई एउटा बल्बले यति लुमेन दिन्छ भनेपछि कतिवटा बल्ब चाहियो भन्ने कुरा चाहिँ यो इन्टु यो डिभाइड बाई यो गर्यो भने चाहिँ यहाँनिर निस्किन्छ क्या सिम्पल हिसाब छ है सिम्पल त्यो युनिट मात्रै खेलायो भने नि पुगिहाल्छ है हो अब यसरी चाहिँ अनि यहाँनिर अब दुईटा फ्याक्टर छ अब यो युटिलाइजेसन फ्याक्टर र मेन्टेनेन्स फ्याक्टर भन्छ सिम्पली बत्तीले भनौँ न मेन्टेनेन्स फ्याक्टर भनेको धुलो सुलो लाग्न सक्छ भन्ने बुझिन्छ भने युटिलाइजेसन फ्याक्टर भनेको चाहिँ ठ्याक्कै माथि बत्ती जहाँ छ बत्तीको लोकेसन र तल वर्किङ प्लेनमा आइसक्दाखेरि त्यो लाइट जुन घट्छ भेरियस रिजनले गर्दा त्यो त्यसको रेसियो चाहिँ हामीले यसले कन्सिडर गर्छौँ है युटिलाइजेसन फ्याक्टर र मेन्टेनेन्स फ्याक्टर है सो जेनरली यसको फर्मुला भनेको त्यही नै हो है सिम्पली रिक्वायर्ड लुमेन कति छ र एउटा बल्बले यति दिन्छ भनेपछि कतिवटा बल्ब चाहियो त भन्ने कुरा चाहिँ यो फर्मुलाले दिन्छ सिम्पल एउटा युनिटरी मेथडकै फर्मुला जस्तो है एन्ड देन अब हामीले है सो अब यहाँ यो घरकोमा गर्दाखेरि त्यो गरिराख्नु पर्दैन त है हामीले चाहिँ जेनरली 3 फेज गर्दाखेरि मात्रै उता त्यो गर्छौँ तर सानो स्ट्रक्चरमा चाहिँ जेनरली गरिराख्नु पर्दैन है सो सिम्पली मैले भने जसरी लिजेन्ड बनाइसकेपछि सिम्पली कपी गरेर राख्यो त्यो अनुसार स्विचेसहरू पनि त्यही अनुसार राख्यो है स्विचेस पनि अब भनौँ न यो स्विच छ भने कपी भयो कसैको यहाँनिर चाहिँ यो एरे गर्दाखेरि कसैको चाहिँ सबै एरे भएको चिज चाहिँ एकैचोटि मुभ हुने पनि भएको छ भने चाहिँ यहाँ माथिको एसोसिएटिभ भन्ने चाहिँ चेक्ड भएको हुनसक्छ है यसलाई चाहिँ अनचेक गर्नुपर्छ है बाई डिफल्ट चाहिँ चेक्ड हुन्छ तर त्यसलाई अनचेक गर्नुपर्छ त्यो नि बुझ्नु है अब 4वटा गरेँ यसरी बनाएँ एन्ड देन यो जुम प्यानमा है अबसम्म चाहिँ बाइ नाउ चाहिँ हजुर सबैजना कम्फर्टेबल भइसक्नु पर्यो है जुम प्यान चाहिँ एकदम मजाले गर्ने जहाँनिर लगेर ड्रइङ गर्न पर्ने छ त्यहाँ एकदम मजाले गर्ने अनि त्यसपछि अब 1 क्लिकमा यसरी प्यान भइहाल्छ नि त
के अरे सरी जुम आउट र जुम इन चाहिँ एकदम कम्फर्टेबल हुनु पर्यो है त्यही कुरा म यहाँनिर अनि हेर्नु है कसैको यो रिफरेन्स लाइन पनि नआएको हुन्छ सक्छ है जस्तै यो डटेड ग्रीन डटेड आछ नहुन सक्छ कसैको है सो त्यो हो अनि मैले सिम्पली कहाँबाट गएर मिला हो ग्रीन डटेड है ग्रीन डटेड कसैको आ छैन भने चाहिँ सिम्पली यहाँ अप्सनमा गएर यहाँनिरको स्न्यापमा चाहिँ गएर गर्दाखेरि हुन्छ है सरी यहाँनिर चाहिँ अन अफ यो अफ हुन सक्छ है अब्जेक्ट स्न्याप सो रिफरेन्स लाइन भन्ने कुरा यहाँ तल हेर्नु है सो कसैको त्यो ग्रीन डटेड आएको छैन भने चाहिँ यो अफ भएर हुनसक्छ है अटो स्न्याप भनेर त्यो कुरा पनि ख्याल गर्नु होला एन्ड देन अब त्यसपछि हामीले सिम्पली के गर्छौँ भन्दाखेरि यो भइसकेपछि बिस्तारै मैले अहिले ऱ्यान्डमली राखेँ यसै डेमोको लागि मात्र है अब यो चाहिँ पछि डिजाइन गर्दा मिलाएर अलिकति मिलाएर प्याटर्नहरू मिलाएर चाहिँ राख्नु पर्यो मैले अहिले चाहिँ ऱ्यान्डम यसै देखाउनको लागि मात्रै गर्दै है ट्युबलाइटहरू सरी ल्याम्पहरू सबै तर घरमा चाहिँ टिपिकल्ली वाल ल्याम्पहरू पनि हुन्छ नि हैन सो वाल ल्याम्पहरू यताउता कुराहरू चाहिँ हेरेर राख्नु पर्यो के भनेको अब जस्तै यसमै भनौँ अब यहाँ अब सिम्पली मैले यसलाई कनेक्ट गर्दै आर्कले योसँग कनेक्ट गर्दै सो यसरी चाहिँ मेरो यो रुमको है कसैको अनि यो गर्दाखेरि यही यो घटाउँदाखेरि यही पुगिरहेको छ भने चाहिँ घटिरहेको छैन भने चाहिँ जुमिङ गर्दाखेरि हुन्छ है अलिकति जुमिङ गर्ने यसले स्न्याप दिँदैन क्या धेरै जुमिङ गरेपछि त्यो पनि ख्याल गर्यो है मैले डेमोको लागि मात्र देखाएँ है कसरी गरिरहेको छु है सिम्पली यो तारहरू कनेक्ट गर्न चाहिँ आर्कले नै भइहाल्यो है आर्कले 3टा पोइन्ट लिन्छ एउटा बेन्ड हुने पोइन्ट र एउटा स्टार्ट पोइन्ट एउटा बिचमा बेन्ड हुने पोइन्ट र एन्ड पोइन्ट चाहिँ लिन्छ है सो यसरी चाहिँ मैले गर्छु ल अब यो तलको अलमोस्ट फिनिस्ड भनेर सकेको भने जस्तै हो है ड्रइङ गरेर सो त्यस्तै गरी यहाँ पनि त्यही अनुसार चाहिँ मैले आर्कबाट चाहिँ मिलाएर गर्छु है ल सो यसरी नै यो चिजहरू चाहिँ यो लाइट र फ्यानको चाहिँ यसरी सकिन्छ क्या है
सो अब जेनरली के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि फ्यान पनि आजकल घरहरूमा त अब पहिला भने तराईतिरको रिजनमा बन्ने घर छ भने चाहिँ फ्यानहरू राख्नै पर्ने हुन्छ कम्पलसरी हुन्छ। तर यता काठमाडौँतिर बन्ने यता हिल्लीतिर माथितिर बन्ने मा चाहिँ त्यस्तो फ्यान राख्नुपर्छ भन्ने छैन है। ल म एकछिन क्वेसन हेरेँ है, एकचोटि यो देखिरहेको छ अटोक्याडकै देखिरहेको छ भने त्यो एकचोटि हजुरहरूले नि एकचोटि ट्राई गरेर हेर्नु होला है। अब एकछिन म क्वेसन हेर्छु, हजुरहरू गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि ट्राई गर्दै आफैले यो ड्रइङ है ड्रइङ पाउनु भएको छ भन्ने मैले अज्युम गरेँ है। While designing, should we consider NBC 207? नेपाल बिल्डिङ कोड अब खासमा यस्तो छ, नेपाल बिल्डिङ कोड ओके समीरजी यस्तो छ, नेपाल बिल्डिङ कोड मा चाहिँ इलेक्ट्रिकलको पार्टमा खालि कस्तो छ भने पोइन्ट चाहिँ धेरै छ क्या, भनेको नम्बर फिगरहरू चाहिँ छैन, यो यस्तो भनेर ट्याक्क एक्ज्याक्ट फिगरहरू चाहिँ छैन। हजुरले एकचोटि पढ्नु होला होइन। तर त्यसमा चाहिँ धेरै सेफ्टीको कुराहरूदेखि लिएर होइन त्यो ख्याल गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ, भनेको बाई नम्बरको कुराहरू चाहिँ छैन भने ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ। त्यस्तो हार्ड एन्ड फास्टहरू त्यस्तो चाहिँ छैन अरू के नेपाल बिल्डिङ कोडमा नि इलेक्ट्रिकलकोमा चाहिँ इलेक्ट्रिकल सेक्सन है। एन्ड देन ओके अनि अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यो लाइटहरू राख्दाखेरि घरको र लाइट राख्दाखेरि चाहिँ जहिले पनि झ्यालकै माथि चाहिँ राख्दाखेरि राम्रो हुन्छ है। जस्तै ट्युबलाइट राख्दै हुनुहुन्छ भने ओके यही रुममा भनौँ, सपोज यो रुममा ट्युबलाइट राख्दै हुनुहुन्छ भने चाहिँ यो झ्याल सपोज यहाँ छ भने झ्यालको यहाँ माथि अर झ्यालको यताको माथि राख्दाखेरि चाहिँ राम्रो, किनकि त्यो स्याडोइङ इफेक्टहरू देखिन्न क्या। जस्तै होइन जस्तै यहाँ अब जस्तै हजुरले यतापट्टि राख्नु भएको थियो भने त केही कुनै अब्जेक्ट यहाँ राख्यो भने झ्यालमा स्याडो देखिन्छ नि त यता है। सो त्यसरी देखिन सक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी जेनरली झ्यालकै माथि चाहिँ राख्ने चाहिँ रेकमेन्ड गर्छौँ है। एउटा पेजको सिम्बल अर्को पेजमा कसरी कपी, सिम्पली कन्ट्रोल सी कन्ट्रोल भीले हुन्छ है। कन्ट्रोल सी कन्ट्रोल भीले है, कन्ट्रोल सी कन्ट्रोल भीले हुन्छ। अनि अब अर्को के छ, ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरको कनेक्सन कसरी मिलाउने ड्रइङमा। ओके ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा गएको कनेक्सन देखाइराख्नु पर्दैन है, किनकि त्यो त डिबीदेखि डिबीसम्म जान्छ भन्ने कुरा हाम्रो हुन्छ नि त अजम्सन। किनकि अब मैले यहाँ डिबीको जस्तो हेर्नु है, अब ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोरमा कसरी भन्ने कुरा चाहिँ सिम्पली मेरो यहाँको प्रोबेबल डिबीको लोकेसन कहाँ हुन सक्ला, यहाँ हुन सक्ला है भने यहाँ मैले डिबी राखिदिन्छु है। जस्तै यही यहाँनिर मेरो प्रोबेबल लोकेसन भयो भने है। सो कसरी देखाउने भन्दा पनि डिबी टु डिबी जान्छ भन्ने कुरा अजम्सन हुन्छ क्या। जस्तै यहाँनिर मैले यो फ्लोरको यहाँनिर राखेँ भने माथि फ्लोरको नि यहाँनिर राख्छु क्या। हजुर यो मैले भन्न खोजेको त्यो डिबीको कनेक्सन नै कि जस्तै ग्राउन्ड फ्लोरबाट भर्याङ चढेर माथि गएपछि फर्स्ट फ्लोरमा कहाँनिर निस्किन्छ भन्ने कुरा कसरी हेर्ने देख्ने ड्रइङमा भन्न खोजेको छ। ए ओके भर्याङबाट माथि गएपछि फेरि एकछिन भन्नु त, यहाँबाट माथि गएपछि ल सपोज यही भर्याङ हो, यहाँ दुईटा भर्याङ छ देखिरहेको छ। हजुर त्यो के भन्छ रे ग्राउन्ड फ्लोरको भर्याङ छ नि सर हाम्रो। भर्याङ छ ओके। त्यसबाट माथि गयौँ होइन हामी। हजुर माथि गएपछि हामी फर्स्ट फ्लोरमा आइपुग्छौँ। ओके यहाँ माथि आइपुग्यो। हो फर्स्ट फ्लोरको कहाँनिर आइपुग्छौँ भन्ने कुरा कसरी थाहा पाउँछ त्यो ड्रइङलाई मिलाउने के सर हुन्छ नि।
त्यसो ठ्याक्कै माथि अब यस्तो हुन्छ सपोज है यस्तो यो कुरा कहाँनिर गएर समस्या हुन्छ भने कहाँनिर आउँछ भन्ने कुरा चाहिँ सिधै खासमा यो सपोज यहाँनिर मैले टिभी राख्यो भने यसको यही पोइन्टमा रेज भएर आएको हुन्छ तर केही गरी यहाँ 2 वे स्विच भएर यहाँ बिचमा चाहिँ बल कन्ट्रोल यहाँ बल छ अरे सपोज यहाँ 2 वे स्विच यसको 2 वे को एउटा स्विच यहाँ एउटा चाहिँ माथि छ भने त्यसलाई चाहिँ कसरी देखाउने भन्ने कुरा चाहिँ प्रब्लम आउन सक्छ क्या मैले भनेको बुझ्नु भयो कि भएन जस्तै यहाँनिर स्विच राखेँ मैले 2 वे स्विच ठीक छ यहाँको 2 वे स्विचबाट मैले यहाँको बललाई कन्ट्रोल गर्नु पर्यो है हो त्यो 2 वे स्विचको अर्को स्विच भनेको चाहिँ यो उक्लिसकेर यहाँ आइसकेपछि यहाँ माथि हुन्छ क्या त्यसरी हुन्छ है सो त्यो देखाउँदाखेरि चाहिँ कसरी देखाउनु पर्यो भन्दा सिम्पली यहाँबाट एउटा एरो गरेर एरो सिम्बल देखाएर जस्तै ओके यहाँको फिनिश ड्रइङमा एकचोटि हेरिहाल्नु त्यो कुरा है फिनिश ड्रइङमा कसरी गरेको छ है यही कुरा है जस्तै यहाँनिर देखिन्छ है यसरी चाहिँ यहाँनिर चाहिँ ओके यहाँनिर यो 2 वे सिम्बल यो 2 वे सिम्बल भयो हैन 2 वे स्विच भयो सरी 2 वे स्विच छ भने यहाँबाट यो बल छ है यो बल छ भने अब यो बलको 2 वे स्विचको कन्ट्रोल भनेको यहाँ माथि गएर हुन्छ के हैन यहाँ 2 वे स्विचको यहाँ माथि गएर है सो अब मैले यहाँ कसरी देखाएको छु भन्दाखेरि सिम्पली ओके 2 वे स्विच यहाँबाट यसरी कनेक्सन गरेर गएको चाहिँ देखिएको छ क्या सिम्पली अरु केही गरेर देखाइदिराख्नु परेन खालि यहाँबाट यसरी तल झरेर कनेक्सन गएको छ भन्ने कुरा मात्र देखाइदियो भयो है जस्तै अर्को ड्रइङमा यसमा अझै मलाई क्लियर छैन भइरहेछ है स्क्रिन सेयर भइरहेछ है भइरहेछ है त्यो अर्कै ड्रइङ आइरहेछ नि हैन आउनु चाहिँ के छ आइरहेको छ है सो अब कसरी देखाउने भन्दाखेरि सिम्पली यहाँनिरको 2 वे माथि जहाँ हुन्छ त्यहाँबाट चाहिँ एउटा यो स्विचलाई एउटा नाम दिएर अनि त्यसपछि त्यो नाममा डिरेक्ट गरेर यस्तो एरो हेड बनाइदिने के है एउटा त सब सर्किट हुन्छ यस्तो एरो हेड चाहिँ दुईटाको हुन्छ कि एउटा चाहिँ हामीले सब सर्किटमा राख्छौँ है एउटा त इनर त सब सर्किटको भयो भने अर्को चाहिँ स्विच गरेर के जस्तै यस्तो एरो देखाएर मैले यहाँ 2 मोटर भनेर देखाइदिएको छु नि सिम्पली खुलेर मात्रै राख्दैन अनि यहाँनिर हेरौँ त अर्को फ्रम इन्भर्टर भनेर अनि यहाँनिर यस्तै मोटर स्विच टु किचन भनेर भनेको छ नि सो यसरी अब यो त किचन त माथि हो नि त खासमा किचन माथि हो भने चाहिँ मैले यसरी एरो गरेर यो माथि जान्छ भनेर यसरी इन्फर्मेसन चाहिँ लेखिदिनु पर्यो हैन तर माथिको फ्लोरमा गएको छ यसरी कुनै स्विचले तलको स्विचले माथिको बल्ब कन्ट्रोल गरेछ या त्यस्तै छ भने चाहिँ मैले यसरी इन्फर्मेसन दिन सक्छु के है जस्तै यही पनि यो मोटरको स्विच चाहिँ किचनमा राख्नु पर्ने भएर चाहिँ योबाट यसरी देखाएको भयो है जस्तो यसरी रेफरेन्स लिन मिल्छ त्यसरी देखाउने है त्यो 2 वे स्विचको त्यसरी नै हुन्छ ओके लोड रिक्वायरमेन्ट फर प्लेन ओके म त्यो लोड क्याल्कुलेसन अहिले एकछिनमा कुरा गरौँ है त्यो जुन यो लोड क्याल्कुलेसन पार्ट अहिले एकछिनमा कुरा गरौँ त्यो लास्टतिर आउँछ है ल ओके अब हेरौँ है सो ल एक्चुअली अब त्यस्तै गरी राख्दै गएर चाहिँ मैले खासमा यो कम्प्लिट ड्रइङ चाहिँ यस्तो खालको छ क्या जस्तै हेरौँ यो प्रोबेबल लोकेसन स्विच यहाँबाट राखेँ है सो भने ल हेरौँ है यो यस्तै गरी स्विचहरू राखेँ यो गेटमा यसरी दुईटा बल्ब पनि राखेँ कसैले स्क्रिनलाई चलाइरहेछ भने नचलाइदिनु होला है म त मेरैमा आयो होला अनि कन्फ्युज भइरहेछु त्यो कुरा एकचोटि हेरिदिनु है
ओके हेरौँ है। सो यसरी मैले लोकेसनमा हरेक लोकेसनमा बल्ब स्विचेसहरू राखेँ। सुरुमा मैले राख्दाखेरि त्यस्तै गरी गर्छु। सुरुमा सबैमा स्विचेस र बल्बहरू राखिदिने अनि त्यसपछि आर्कले टक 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 कनेक्ट गरिदिने कि स्पेस थिच्दै झन् आर्क कमान्ड एमए भइहाल्छ। स्पेस गरे पनि भयो नि त, किनकि एउटै कमान्ड रिकल गर्दाखेरि स्पेस भनेर भनेको थिएँ। सो त्यहाँबाट गर्न पनि सक्थेँ है। सो यसरी चाहिँ मैले हेरौँ है, यसरी मैले यो एउटा कम्प्लिट डायग्राम चाहिँ यसरी देख्न सकिन्छ क्या, जस्तै भनौँ है। सो अनि यहाँनिर नम्बर अफ वायर्स भनेर देखाइदिएको छ है। यो चाहिँ सुरुमा हामीले गर्दाखेरि चाहिँ गर्थ्यौँ, राख्थ्यौँ। आजकल गर्दाखेरि चाहिँ यो खासै राख्दैनौँ भने कि टाइम कन्ज्युमिङ हुन्छ भनेर है। सो यो राखे राम्रो, एकदम इन्फर्मेटिभ हो। कतिवटा वायर जान्छ यहाँबाट होइन, अनि भन्ने कुरा राखे धेरै राम्रो। तर अब इट टेक्स टाइम चाहिँ लिन्छ क्या, एकदमै टाइम लिन्छ है। त्यो अब अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तै यो स्विच भनेको एउटा स्विच होइन, यहाँनिर 3टा स्विच हुन्छ भन्ने कुरा है। यो चाहिँ स्विच बोर्ड हो कि, नट जस्ट स्विच मात्रै नभएर एउटा स्विच बोर्ड नै हो, जहाँ चाहिँ 3टा स्विच छ। यहाँ 3टा भयो, यहाँ 2टा स्विच छ भन्ने कुरा जति देखिन्छ है। त्यो बेसिक कुरा भयो। अनि अर्को कुरा ख्याल गर्नुपर्ने भनेको यदि केही गरी फ्लोरको हाइट चाहिँ एकदम ठुलो छ भने है, किनकि जेनरली हाम्रो हाइट भनेको 3.5 देखि 4 मिटर भन्ने जस्तो भने हुन्छ। 3.5 देखि 4 को लागि चाहिँ हाम्रो टिपिकल घरमा जस्तो हुन्छ त्यस्तै नै भइहाल्यो। अब कसैको त्यस्तै तल ठुलै छ भने चाहिँ लाइटको नम्बर बढाइदिनु पर्यो त्यही अनुसार आफै हेरेर है। सो त्यो पनि ख्याल गर्नु पर्यो है। अब यस्तै गरी यो भइसकेपछि, यो लाइटको सकिसकेपछि मैले पावरको पनि त्यस्तै गरी गरेको छु है। पावर पनि अब जेनरली घरमा त जहाँ स्विच हुन्छ त्यसकै तल पावर सकेट भइरहेको हुन्छ। सो म हेरौँ है, त्यही कुरा नि यहाँनिर अलिकति फलो गरेर स्विचकै साइड मुनिपट्टि पावर सकेट, अब यहाँ स्विचकै मुनिपट्टि पावर सकेट, अनि पावर सकेटलाई कनेक्ट गर्ने भनेको 3टा पावर सकेटलाई हामीले एउटा एमसिबी भनेर दिएको हुन्छौँ है। किनकि हामी अब यो कनेक्सन कस्तो भयो भन्दाखेरि है, अब यो यहाँको लाइटको लागि छुट्टै सब सर्किट, पावरको लागि छुट्टै सब सर्किट भनेको चाहिँ डिबीबाट छुट्टेर जाने कुरा हो क्या। डिबीसँग आउँदाखेरि एउटै आउनु नि सक्यो, त्यहाँबाट चाहिँ बल्ल छुट्टिँदै जाने कुरा। अब यहाँ पावरको लागि पनि हामीले ओके डटेडले कनेक्ट गर्यो, त्यसपछि 3टा पावर सर्किटलाई चाहिँ एउटा सब सर्किट भनेर चाहिँ मान्छौँ क्या हामीले। त्यो हामी पढेको कुरा हो। 3टा पावर सर्किटलाई एउटा सब सर्किट भनेको मिनिङ, एउटा सब सर्किट भनेको त्यसको लागि चाहिँ एउटा एमसिबी अलोकेट हुन्छ है भनेर बुझ्दा नि हुन्छ क्या। एउटा सब सर्किट भनेको के भन्ने कुरा कन्फ्युजन लाग्यो भने त्यसको लागि एउटा एमसिबी चाहिँ एलोकेट हुन्छ भन्ने कुरा है। डिबीमा त्यसको लागि भनेर एउटा छुट्टै एमसिबी चाहिँ राखिदिएको हुन्छ भन्ने, त्यही कुरा चाहिँ यहाँ सब सर्किट बनाएर यसरी देखाइदिएको छ है। जस्तै यहाँनिर 1L1 1L2 भनेर देखाइदिएको छ भने फर्स्ट फ्लोरको लाइट सब सर्किटको 1 नम्बर भनेर भन्नु चाहिँ त्यो यो कोड त भइहाल्यो त्यही अनुसार मिलाएर है। त्यसै गरी यहाँ 2L3 भनेको सेकेन्ड फ्लोरको लाइट सब सर्किटको थर्ड लाइट सर्किट भनेर सब सर्किट भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी पावरको चाहिँ 1P1 अनि 2P1 भनेर चाहिँ यसरी देखाइदिएको छ है। अब मैले भने अटोक्याडमा हजुरहरूको मेन खास गर्नुपर्ने भनेकै अटोक्याड सिक्दाखेरि जान्नुपर्ने हो। सिम्बल अलि मजाले बनाउन जान्नुभयो, अनि यो मोडिफाई कमान्डहरू, कपी पेस्ट कमान्डहरू मजाले चलाउन सक्नुभयो भने नि लगभग धेरै नै कामहरू चाहिँ अटोक्याड सिक्नमा चाहिँ सकिया जस्तै पनि हो क्या। अरू चाहिँ बाँकी चाहिँ इलेक्ट्रिकलकै कुराहरू हुन्छ क्या धेरै, किनकि अब यो लाइट कहाँ कसरी राख्ने, कति राख्ने भन्ने कुरा अब घरको जेनरल भयो। तर जब हामी सपोज भनौँ ओके यो स्ट्रक्चर यो ओके यो स्ट्रक्चर अब सपोज यत्रो खालको स्ट्रक्चर छ, ठुलो स्ट्रक्चर छ भने चाहिँ यस्तो खालको स्ट्रक्चरमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। नत्र त घरकोमा त जेनरली टिपिकली उनी हुन्छ है। जस्तै अब यही भिक्युटी मन्ड भनौँ न, यो जुन एउटा बिल्डिङ छ, यो बिल्डिङको यो होल एउटा चाहिँ हल नै थियो है। जस्तै मैले एउटा फर इक्जाम्पल दिएँ, हल नै थियो भने चाहिँ यसलाई कति लक चाहिन्छ भन्ने कुरा चाहिँ मैले खासमा निकालेको हुन्छ है। जेनरली एक्सेल सिट, जस्तै एक्सेल सिट नै भने एक्सेल सिटमा यसरी मैले क्यालकुलेसन गरेको हुन्छ क्या। सुरुमा क्यालकुलेसन गरेको हुन्छ नि, एक्सेल सिटमा क्यालकुलेसन गरे अनुसार चाहिँ यहाँनिर नम्बर अफ ल्याम्प निकाल्यो, अनि त्यही अनुसार सिमेट्री मिलाएर चाहिँ। अनि अर्को कुरा ध्यान दिनुपर्ने हो,
त्यो कुरा पनि है एउटा लाइट राख्दाखेरि चाहिँ जहिले सिमेट्री चाहिँ बनायो भने चाहिँ अलिकति राम्रो होला है सिमेट्रिक बनायो भने चाहिँ किनकि अलिकति मिलेको जस्तो देखिन्छ नि त है मैले भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै यो लाइन सिधै राख्दाखेरि यो तलमाथि भन्दा नि यो सिधै होस् भन्ने जस्तो के सिमेट्रिक देख्यो कि यो दुईटा बल्ब चाहिँ यता र उता नभइकन त्यो चाहिँ एउटै अलाइनमा होस् भन्ने कुरा चाहिँ सिमेट्रिक भयो भने चाहिँ अलिकति ड्रइङ पनि प्लिजिङ हुन्छ क्या है त्यो कुरा पनि ख्याल गर्नु पर्यो एन्ड देन अर्को ख्याल गर्नुपर्ने भनेको जेनरली अनि अब यो घरको खासमा नक्सा कस्तो खालको यो घरमै पनि घर नै कस्तो खालको हो भन्दाखेरि चाहिँ ग्राउन्ड फ्लोर एकदमै ग्राउन्ड फ्लोर भनेको चाहिँ यति मात्रै पार्ट हो है ग्राउन्ड फ्लोरको पार्ट भनेको यति मात्रै हो है सो ग्राउन्ड फ्लोरको पार्ट भनेको जम्मा यति हो है अनि त्यसपछि माथि तलमा जाँदाखेरि चाहिँ बल्ल यो थपेर गएको छ भनेको मिनिङ योभन्दा तल्लो तलामा के मात्रै छ भन्दाखेरि योभन्दा तल्लो तलामा यो मात्रै छ भनेपछि यतापट्टि के छ भन्दाखेरि यो चाहिँ ऱ्याम्प भएको छ स्टेप स्टेपमा छ क्या है जस्तै कस्तो भयो भन्दाखेरि यो यता भित्तामा चाहिँ वाल छ क्या अहिले चाहिँ यो सबसे ग्राउन्ड फ्लोरमा यता भित्तामा चाहिँ वाल छ है यहाँ रुमहरू भयो अब योबाट माथि उठेपछि चाहिँ यो वालको माथि चाहिँ बल्ल अब सँगै लेभल उठ्न थालेको क्या त्यसपछि चाहिँ बल्ल अनि मिलेर आएको है सुरुमा यो ड्रइङ देखाएर चाहिँ यो पार्टले चाहिँ धेरै नै झुकाइदिन्छ त्यो चाहिँ कसरी आउँदो रहेछ भन्ने कुरा नै जस्तै यो कुरा कहाँ पनि देखिन्छ भन्दाखेरि ओके होला यो स्टेडियमहरुकोमा नि त्यस्तै त्यस्तै भइरहेको हुन्छ जस्तै यही पनि एउटा हलकै डिजाइन थियो है सो यो डिजाइनमा पनि कस्तो खालको छ भन्दाखेरि है लोअर लेभलको प्लान भनेको यस्तो खालको छ यति मात्रै आछ है त्यसपछि लोअर लेभल 2 को प्लान भनेको योबाट अलिकति बढ्यो यति आछ है त्यसपछि मेन लेभलको प्लान भनेको यति आछ है त्यसपछि अप्पर लेभलको प्लान भनेको यस्तो खालको छ है सो यो बिल्डिङ यो बिल्डिङको खासमा कस्तो खालको हो भन्दाखेरि चाहिँ यो ग्राउन्ड फ्लोर भयो सबसे ग्राउन्डमा चाहिँ यति मात्रै स्पेस छ यहाँसम्म माटो छ यो यसको हाइट चाहिँ माटो छ तर त्योभन्दा माथि गएपछि चाहिँ बल्ल यति भयो अब त्योभन्दा माथि गएपछि बल्ल थपियो क्या पुरै स्टेप त्यसको त्यो ल्यान्डको स्ट्रक्चर नै स्टेपमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो कि है त्यसरी बुझ्यो भने सजिलो भयो स्टेपमा छ एउटा प्लेन स्ट्रक्चर होइन कि साइड प्लान हेर्दाखेरि स्टेपमा रहेछ भन्ने कुरा बुझ्यो भने सजिलो यस्तो ड्रइङहरू धेरै भइरहेको हुन्छ है किनकि राम्रो हुन्छ यस्तो स्ट्रक्चर राम्रो पनि भइरहेको हुन्छ होइन त्यही भएर यो यस्तो खालको ड्रइङ आयो भने चाहिँ त्यसरी बुझ्नु पर्यो एन्ड देन अब यो गरिसकेपछि सर्ट सर्किट छुटाइसकेपछि हरेकलाई सर्ट सर्किट छुटाउने है भनेको लाइट चाहिँ अब लाइटको सर्ट सर्किट चाहिँ के आधारमा छुटाउने त भन्दाखेरि जेनरली हामीले लाइटको एउटा सर्ट सर्किटलाई चाहिँ एउटा 6 एम्पियरको लाइट 6 एम्पियरको एमसिबी एलोकेट गर्यो भनेको मिनिङ के हो भन्दाखेरि यो सपोज 1L2 छ भने 1L2 मा यो अब हेरौँ है के कनेक्टेड छ 1L2 मा जाउँ यसरी जाउँ यो कनेक्टेड छ यो कनेक्टेड छ यो कनेक्टेड छ अनि त्यसपछि यहाँ बाहिर आएर यसरी यो कनेक्टेड छ है भनेपछि यो तीनटा चाहिँ एउटा एमसिबीले कन्ट्रोल गरेको छ है भनेर भन्नु हुन्छ त्यति नै हो है सो भनेपछि एउटा कति एम्पियरको भन्दाखेरि यो चाहिँ 6 एम्पियरको गर्छ फ्यान र लाइटको है लाइटहरुको 6 मै गरिरहेको हुन्छ जेनरली है बेसी गर्दैन अनि अब 6 एम्पियरले खासमा धान्ने पावर कति हो कति वाटको पावर धान्छ त 6 एम्पियरले हैन त्यो कुरा हुन्छ तर जेनरली हाम्रो क्याल्कुलेसनै हेर्ने हो भने त खासमा सिम्पल अब ओके सबै अजम्पसन मैले पावर फ्याक्टर 1 नै भनेर गरे भने त यसले टोटल उ गर्ने भनेको त 220 or 230 into 6 एम्पियर भयो नि त टोटल पावर धान्न सक्ने भनेको हैन यो सब सर्किटमा हैन तर खासमा एउटा के छ भन्दाखेरि जेनरली गर्दाखेरि चाहिँ 8 देखि 10 पोइन्ट सँग या 10 देखि 12 पोइन्ट सँग लिमिट गर भन्नु के 12 भन्दा माथि चाहिँ जानु भएन के 12 पोइन्ट सँग चाहिँ लिमिट गर्दिने के लोड फेरि पुग्दैन पुग्न चाहिँ भनेको मिनिङ एउटा सब सर्किटमा चाहिँ 12 पोइन्ट्स एट म्याक्स भनेर एट म्याक्स है एट म्याक्स 12 एट मिनिमम चाहिँ अब कतिसम्म हुन्छ त्यही अनुसार एट मिनिमम चाहिँ खासै त्यसको उ हुँदैन भनौँ न अब पसल छ भने त कोठाको पसल छ भने त एउटाको लागि छुट्टै एमसिबी अर्को लागि छुट्टै त्यो कम्पलसरी नै हुन्छ नि त त्यस्तो खालको स्ट्रक्चर पनि आउन सक्छ के
त्यो खालको स्ट्रक्चरमा चाहिँ छुट्टाइदिनै पर्यो एउटा रुमको लागि एउटा एमसिबी जति त्यहाँनिर 3टा मात्रै बल्ब भयो भने त्यो गर्नै पर्यो के सो अब यहाँनिर चाहिँ कसरी गरेछ 1 2 3 4 5 6 6वटाको लागि एउटा एमसिबी भने 6 मिटर खासमा धान्न त यो भन्दा धेरै लोड धान्छ नि त अब मिनिमम यो टिपिकल 20 वाटकै एलइडी थियो भने नि 6वटा 20 वाटको भनेको त धेरै भन्यो नि 6वटा 20 वाटको भनेपछि त सिम्पली 120 वाटको मात्रै भयो नि त हैन 120 वाट खासमा धान्न त 6 × 220 भनेको त अलमोस्ट 1100 1200 आउँछ हैन सो अब त्यतिको लोड धान्न पर्ने छ तर यति मात्र धाने पनि यही तरिकाले चाहिँ हामीले गर्छौं के गर्न चाहिँ किनकि फ्युचरमा अब जेनरल के पनि भइदिन्छ भन्दाखेरि यो स्विचमै पनि 2 पिन सकेट राखिदिएको हुन्छ कहिलेकाहीँ त्यहीबाट नै हामीले लोड तानिरहेको हुन्छ नि त त्यस्तो चाहिँ केसमा यो सब सर्किटलाई ओभरलोड नहोस् भन्ने कुरा पनि हुन्छ है सो एउटा सेफ साइडमा बस्नको लागि पनि हामीले चाहिँ 6 एम्पियर हुन त पहिलादेखिको चलन भएर हो पनि जस्तो लाग्छ किनकि अनि अर्को कुरा के पनि हो भन्दाखेरि एन्डसँगको लाई पुग्दाखेरि चाहिँ वायर पनि धेरै लामो हुनु चाहिँ भएन कि सबैलाई एउटै सब सर्किट बनाएर नि काम चाहिँ छैन है सो त्यो चाहिँ ख्याल गर्नुपर्छ है जति कस्टमाइजेसन जति चाहियो त्यही अनुसार अब कतिवटा सब सर्किट राख्ने यो हेरेर नै हुन्छ है यो चाहिँ अब एउटै डिजाइन चाहिँ दुईटा डिजाइनरले गर्यो भने छुट्टा छुट्टै त निस्किनै हाल्छ है तर बोथ आर रङ के सो डिजाइन भनेको त्यो त्यस्तो रङै भइहाल्ने एउटा दुईटैको राइट चाहिँ हुन सक्छ भन्ने कुरा हो के भनेको मिनिङ अब भनौँ न यो डिजाइन गर्ने तरिका त्यही हो छुट्टा छुट्टै तरिका यस्तो डिजाइनमा चाहिँ हैन मल्टिपल राइट एन्सरहरु चाहिँ हुन्छ के है तर बेस्ट चाहिँ कसरी छान्ने भन्ने कुरा चाहिँ अब त्यो डिजाइन गर्दै गएपछि चाहिँ त्यो आफै आइहाल्छ त्यो आफै हुन्छ है त्यो कुरा चाहिँ गर्नु पर्छ सो अब यसरी राखिसकेपछि यो सब सर्किट नै बनाइसकेपछि हामीले अब यसरी सिंगल लाइन डायग्राम चाहिँ बनाउँछ है अब सिंगल लाइन डायग्राम खासमा यसरी बनाउनु भन्दा पनि पहिला चाहिँ हामीले यसरी बनाउँथ्यो है तर यो तरिका नै ठिकै छ तर अलि अर्कै हुन्छ आजकल चाहिँ हाम्रो ल यो पहिलाको खासमा यो हुन त थ्योरी सबैको एउटै हो है सो अब जस्तै हेरौँ यो ग्राउन्ड फ्लोरको यहाँनेरि एसडीबी ग्राउन्ड फ्लोरको एसडीबी कहाँ बसेछ यो भर्याङ लिने यहाँनेरि यो एसडीबी भने यसरी बसेछ है यो एमडीबी को सिम्बल भयो है सो एसडीबी ग्राउन्ड फ्लोरको एसडीबीमा चाहिँ के छ त भनेर हेर्दाखेरि देयर आर एउटा दुईटा लाइटको रहेछ एउटा पावरको रहेछ भन्ने देख्यो है सो त्यही कुरा छ कि छैन यहाँ हेर्नु त 1L1 1L2 अनि त्यसपछि यहाँ तल चाहिँ 1P1 भनेर सो दुईटा लाइटको एउटा पावरको भनेर यसरी मिलेको है सो यसरी राख्दै एमसीबी कोड र एमसीबी रेटिङ यसरी छुट्याएर राख्दै पनि राम्रो त राम्रै हुन्छ तर अर्को यो भन्दा नि अझ बेस्ट हामीले सुरुमा इम्प्लाइ गर्दाखेरि चाहिँ हामीले यसरी नै गर्थ्यौँ मैले गर्दाखेरि चाहिँ तर अझ यो भन्दा मोर राम्रो तरिका चाहिँ के पनि हुन सक्ला भन्दाखेरि यहाँ देखाइदिइहालेँ यसरी गर्दाखेरि चाहिँ राम्रो होला कि बक्स राखेर घरहरूको त जसरी गरे नि फरक परेन घरहरूको त्यसरी गर्दा त 3 फेजको जेनरली गर्दाखेरि चाहिँ हामीले यसरी गर्छौँ कि यहाँनिर मेन देखाएर अनि त्यसपछि तीनटा यसरी छुट्टाइदिएर हैन सब डिबीहरू छुट्टाइदिएर अनि हरेक सब डिबीमा पनि 3टा आरआईबीलाई यसरी कलरले छुट्टाएर अनि त्यसपछि अनि यो फ्लोर अनुसार वायरहरूको लेआउट पनि देखाइदिन्छौँ के ओभरअल स्किमेटिक पावर डिस्ट्रिब्युसन डायग्राम विथ केबल स्केड्युल भनेर चाहिँ हामीले यसरी देखाइदिन्छौँ है सो यसरी गरेको चाहिँ राम्रो कि सिंगल लाइन डायग्राम छुट्टैमा गरेको राम्रो अरू यसरी गर्दाखेरि पनि त्यस्तो हुने हैन है सो यसरी गर्यो भने यो सुरुमा गर्दाखेरि चाहिँ यसरी गर्छ तर सिम्पली एमसीबी को सिम्बल यस्तो भयो है तर यता कस्तो थियो एकचोटि हेरौँ है फेरि यतापट्टि कस्तो छ भन्ने कुरा है मेनबाट यसरी आउँछ मेनबाट फिडर आयो दुईटा है सरी एउटा जेनेरेटरको एउटा मेनको भनेर आयो है त्यहाँबाट एटीएस राख्यो अटोमेटिक ट्रान्सफर स्विच भनेर अनि यहाँ केबलहरूको रेटिङ पनि यसरी देखाइदिन्छ यसरी देखाइदिनु नै पर्छ अनि त्यहाँबाट टिपिएन एमसीबी
सरी एमसीसीबी अब यो कति रेटिङको के राख्ने भन्ने कुरा चाहिँ अब बल्ल म त्यो कुरा चाहिँ लोड क्यालकुलेसनमा गर्छु है। अहिलेसम्म हामी के हेरौँ हामीले अहिलेसम्म भन्दाखेरि जेनरली एउटा घरको गर्दाखेरि कहिले पनि लोड कति लक्स चाहिन्छ भन्ने कुरा क्यालकुलेट गरिराख्ने कुरा हुँदैन। हामीले चाहिँ यसै टेन्टेटिभ हेरेर नै राखिरहेको हुन्छौँ एउटा घरको गर्दाखेरि चाहिँ। तर कुनै पनि 3 फेज चाहिने या ठुलो स्ट्रक्चर छ भने चाहिँ स्पेसमा कति लाइट चाहिन्छ भन्ने कुरा क्यालकुलेट गरेर त्यसको लागि कतिवटा बल्ब चाहिन्छ भन्ने कुरा निकालेरै गर्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ एक्सेल सिटबाट गर्नुपर्छ। सो प्रोसेस कस्तो हुन्छ भन्दाखेरि सुरुमा लक्स क्यालकुलेट गर्यो, लक्स क्यालकुलेसनबाट नम्बर अफ बल्ब निकाल्यो, त्यसपछि अटोक्याड ड्रइङमा ड्र गर्यो, सब सर्किटहरू निकाल्यो, त्यसपछि अनि यो सिंगल लाइन डायग्राम बनायो यो सब सर्किटको आधारमा है। सब सर्किटको आधारमा सिंगल लाइन डायग्राम बनायो है। सिंगल लाइन डायग्राममा यो मेनबाटै अब सब डिभाइड भएर कसरी गएको छ भन्ने है। अनि अब कुनै केसमा इन्भर्टर पनि आएको हुनसक्छ, इन्भर्टरहरू केसमा पनि त्यही अनुसार मिलाउनु पर्छ है। अब अनि त्यो भइसकेपछि यहाँनिर ड्रइङ सकिसकेपछि चाहिँ त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि त्यसपछि हामी लोड क्यालकुलेसनतिर राख्छौँ कि। सो लोड वाट इज लोड क्यालकुलेसन गर्ने भनेको मिनिङ के हो भन्दाखेरि यहाँनिर चाहिँ लोडहरू होइन सबै लोडहरू के कसरी छ भन्ने कुरा के एक्चुअल लोड चाहिँ के। किनकि एउटा तरिका के हुन सक्ला भन्दाखेरि सबै एमसिबीको रेटिङहरू जोडेर मैले एमडिबीको रेटिङहरू निकाल्न नि सक्दिनँ होला र भन्ने कुरा हुन्छ क्या होइन। तर त्यो गर्दाखेरि रेटिङ चाहिँ एकदम हाइयर आइरहेको हुन्छ क्या है। सो हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ एउटा एक्सेल सिट बनाएर जस्तै यहीँ पनि म देखाइदिन्छु। सो अब यो जस्तै यहाँ यो लक्सको भयो अनि लोड क्यालकुलेसन यसरी हुन्छ क्या हाम्रो चाहिँ है। सो जेनरली हरेक फ्लोरको छुट्टा छुट्टै लोडहरूलाई चाहिँ हामीले यसरी क्वान्टिटी भनेर एड्रेस गरेर एन्ड देन वाट इज कति छ, त्यसको पावर फ्याक्टर कति छ, अनि एपेरेन्ट पावर डिमान्ड कति छ, त्यसमा साइमल्टेनिटी फ्याक्टर, फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसन सबै फ्याक्टर चाहिँ कन्सिडर गरेर इच लेयरमा कन्सिडर गरेर लेभलमा सबै फ्याक्टरहरू हालेर चाहिँ यो फाइनलमा साइज अफ एमसिसिबी अर ट्रान्सफर्मर चाहिन्छ भने साइज अफ ट्रान्सफर्मर कति हुन्छ भन्ने कुरा पनि यहाँबाट निकाल्न सक्छ। किनकि हाम्रो हेरौँ न यहीँ पनि यो सिस्टममा टोटल केभिए डिमान्ड भनेको 170 भनेर छ। सो 170 केभिए चाहिँ यो सिस्टमलाई चाहिने रहेछ भन्ने कुरा होइन, त्यो कुरा चाहिँ देखियो है। सो यसरी चाहिँ खासमा इन्डिभिजुअल लोडहरूलाई चाहिँ कतिवटा छ र यसको वाटेज कति छ, यसको पावर फ्याक्टर कति छ भन्ने कुरा एक्चुअल लोड चाहिँ त्यहाँबाट निकाल्छ है। सो हामी म्याक्सिमम लोडतिर जाने होइन कि है। म्याक्सिमम लोड गऱ्यो भने त सिम्पली यो कति लोड छ त्यो सबै एडिसन गरेर निकाल्यो भने त म्याक्सिमम लोड त्यसरी आउने, म्याक्सिमम कनेक्टेड लोड भनेर त्यसरी आउने हो भने। तर म्याक्सिमम लोड कनेक्टेड लोड अनुसार रेटिङहरू त हामीले राख्दैनौँ किनकि म्याक्सिमम हुने चान्सेस भनेको चाहिँ एकदमै रियर हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा नर्मल लोडमा चाहिँ कति हुन्छ भन्ने कुरा यो टेन्टेटिभ निकालेर चाहिँ अनि बल्ल हामीले यो फाइनल रेटिङ चाहिँ निकाल्छ है। सो जेनरली यो लोड क्यालकुलेसन वाला पार्ट नै सबसे इम्पोर्टेन्ट हुन्छ क्या यो ड्रइङमा चाहिँ। किनकि इफ यु डु इट राइट, यो गरेपछि राइट गरेपछि चाहिँ त्यो कुनै कुरामा प्रब्लम हुँदैन। किनकि यहीबाट नै बल्ल एमडिबीदेखि एसडिबीमा कतिको तार आउँछ, कतिको तार जान्छ, एमडिबीदेखि अर्को एसडिबीमा कतिमा जान्छ, अनि त्यसरी फ्लोर अब एक टप फ्लोरमा जाने तारको साइज र सेकेन्ड फ्लोरमा जाने सपोज भनौँ न 20-25 तलाको छ भने टप फ्लोरमा जाने तारको साइज र सेकेन्ड फ्लोरमा जाने तारको साइज फरक हुन सक्ला है। सो यहीबाट चाहिँ हामीले खासमा निकाल्छौँ क्या तारको साइजमा। तारको साइजको लागि चाहिँ सिम्पली करेन्ट क्यारिङ क्यापासिटी हेरेर अनि त्यो टेबल पाइन्छ नि होइन, नेटमै खोज्यो भने नि हामीले चाहिँ अब नेटबाटै हेरेरै लिइरहेको हुन्छौँ, लिटमस केबलको हेरेर गरिरहेको हुन्छ है। सो कुन तारले कति धान्छ भन्ने कुरा हेरेर के है।
अनि खासमा अर्को कुरा भोल्टेज ड्रप पनि कन्सिडर गर्नुपर्छ खासमा तारको साइज निकाल्दाखेरि। अब एकदम लङ डिस्टेन्स छ भने चाहिँ आफूलाई डाउट लाग्छ भने गर्दैन, किनकि सर्ट डिस्टेन्समा चाहिँ करेन्ट क्यारिङ क्यापेसिटी, किनकि भोल्टेज ड्रप धेरै हुँदैन सर्ट डिस्टेन्समा होइन, त्यही अनुसारको भयो भने एकदमै लङ डिस्टेन्समा चाहिँ हुन सक्छ है। सर्ट डिस्टेन्समा त्यस्तो भोल्टेज ड्रप हुँदैन है। सो यसरी चाहिँ लोड क्यालकुलेसन हुन्छ है। अब लोड क्यालकुलेसन गरिसकेपछि सो यो 3 फेजको बुझ्नु भएको छ भने भएको छैन भने केही छैन है। त्यो खासमा मैले यसरी देखाइदिएको मात्रै हो कि यस्तो यस्तो छ भनेर है। यो यति मात्र भनेर बुझिन्छ भन्ने कुरा त्यो चाहिँ हुँदैन खासमा है। सो कन्फ्युजन छ भने क्वेसन राख्दै गर्नु है, म एड्रेस पनि गर्दै जान्छु है। सो अब त्यसपछि अब के भयो भन्दा यस्तो खालको सिंगल लाइन डायग्राम, अब यसलाई नै भयो, यसको यो घरको सिंगल लाइन डायग्राम भनेको यही नै भयो लगभग है, टेन्टेटिभ। नभए अर्को कस्तो पनि हुनसक्छ सिंगल लाइन डायग्राम भनेको सिम्पली यसरी देखाइदिन्छ क्या हामीले चाहिँ। यो लोयर लेभलमा यो छ टिभी है होइन, सो लोयर लेभल 2 मा यो छ, मेन लेभलमा यो छ भन्ने कुरा यसरी चाहिँ। अब यो यहाँबाट यहाँ जाने केबलको साइज के हो भन्ने कुरा यहाँ देखियो कि 4x4 स्क्वायर mm को कपर केबल अन आर्मर चाहिँ यहाँनिर हुने रहेछ भन्ने कुरा देखियो। सो यसरी चाहिँ हेर्नु पर्यो कुराहरू। अनि जस्तै यो चाहिँ के छ भन्दाखेरि यहाँ DB1 DB2, अब यो 3 फेजको भएर चाहिँ खासमा फरक थियो। अनि यो DB मा चाहिँ के पनि थियो भन्दा UPS को पनि छुट्टै थियो, UPS राख्नुपर्ने भएर चाहिँ छुट्टै राखेको है। यसरी चाहिँ हुन्छ, यसरी अलिकति निट एन्ड क्लिन चाहिँ बनाउनु पर्यो है। यो भन्दा नि अझै राम्रो हुन सक्छ है। सो त्यो चाहिँ जति गर्यो त्यति नै हुन्छ है। अनि अब यो भइसकेपछि अब लोड क्यालकुलेसनबाट अब लोड क्यालकुलेसनको लागि हजुरहरूलाई जेनरली स्नाइडरकै पनि इलेक्ट्रिकल इन्स्टलेसन गाइड भनेर छ, त्यहाँबाट त्यो PDF बाट हेर्नुभयो भने है। सो यो त्यसकै बेस्डमा चाहिँ यो गरेको है, हामीले यो बनाएको एक्सेल टेबल चाहिँ त्यसकै आधारमा चाहिँ हामीले बनाएको है। हामीले गर्दाखेरि चाहिँ त्यसरी गर्छौँ है। सो लोड क्यालकुलेसन इम्पोर्टेन्ट हुन्छ है, किनकि यहाँ छ हजुरले यसो ख्याल गर्नुभयो भने चाहिँ यो घरको यति बल्ब राखेर यति तारहरू जोडिदिन चाहिँ जसले पनि सक्छ क्या, एकदम इजी काम नै हो यो खासमा। अटोक्याड जसले चलाउन जान्छ नि, चलाउन पनि त्यस्तो गाह्रो छैन नि त। अब यदि प्र्याक्टिस गर्नुभएको छ, कसैले यो असाइनमेन्टहरू गर्नुभएको छ नि, त्यो अब लगभग झन् सजिलो चाहिँ हुँदै जान्छ क्या बाई टाइम के। किनकि अब यो एउटा मेमोरी बस्दै जान्छ क्या, चिन्ने सफ्टवेयरलाई चिन्ने है। सो त्यो कारणले चाहिँ इजी हुन्छ, पछि चाहिँ इजी हुन्छ, प्र्याक्टिस गर्नु पर्यो। तर बिर्सिन चाहिँ बिर्सिन्छ है, यो खोलेन पछि खोलेन भने चाहिँ बिर्सिन्छ। सो त्यति भइसकेपछि अब हामी भनौँ लोड क्यालकुलेसनबाट यो पनि बन्यो है। अब यसमा यो कसरी राख्ने भन्ने कुरा मैले भनिदिइहालेँ है। अब त्यसपछि लोड क्यालकुलेसन पछि अब त्यसपछि हामी कस्ट एन्ड एस्टिमेसनमा गइरहेको हुन्छ क्या, जेनरली कस्ट एन्ड एस्टिमेसन है। सो कस्ट एन्ड एस्टिमेसनमा चाहिँ ओके, अब कस्ट एन्ड एस्टिमेसनको सिम्पली एउटा हामीसँग एउटा फर्मेट छ है, भनेको यही फर्मेट सधैँ यही फर्मेटमै गरिरहेको हुन्छ क्या हामीले चाहिँ है। कस्ट एन्ड एस्टिमेसनको लागि चाहिँ सो कस्ट एन्ड एस्टिमेसनको लागि चाहिँ सिम्पली यहाँनिर टन्नै एउटा सिटहरू छ है। जस्तै यहाँनिर नम्बर अफ लाइट पोइन्ट भन्यो, नम्बर अफ पावर पोइन्ट भन्यो, नम्बर अफ, यो सबै कुरा निकाल्नुपर्छ नि त, किनकि हामीलाई त कस्ट निकाल्नु छ नि त, टोटल कस्ट। अनि त्यसपछि खासमा यो एनालाइसिसदेखि सुरु हुन्छ है। कस्ट एन्ड एस्टिमेसन अलिकति लास्टै हेक्टिक पार्ट, सबसे ड्रइङको सबैभन्दा हेक्टिक पार्ट नै हो जस्तो लाग्छ कस्ट एन्ड एस्टिमेसन है। अरू पार्ट त सबै सजिलो नै हुन्छ, तर यो पार्टमा चाहिँ धेरै नै, किनकि इन्डिभिजुअल तार कतिको, टोटल तारको लेन्थ कति भयो भन्ने कुरा। जस्तै यहाँको क्यालकुलेसन सिटमा के देखिन्छ भन्दाखेरि कतिको तारको भनौँ न टोटल लेन्थ अफ 2.5 स्क्वायर mm केबल कति छ भनेर
यो चाहिँ निकाल्न पर्ने हुन्छ क्या यो टेन्टेटिभ निकाल्न पनि गाह्रो भइरहेको हुन्छ कि अहिले है त्यो कुरा पनि है अब यो कस्ट एन्ड एस्टिमेसन चाहिँ खास यसरी हुन्छ यहाँनिर टोटल अब यो टोटल ओके सरी नेट गएर भएछ है सो अब हेरौँ है सो दिस इज यो चाहिँ खास जिल्ला दर रेटबाटै लिन्छ क्या हामीले इलेक्ट्रिकल मटेरियल डिस्ट्रिक्ट रेट भनेर यो चाहिँ जिल्लाहरूले अब आफ्नो वेबसाइटमा पनि राखिदिरहेको हुन्छ अरू एउटा जिल्लाको थाहा भयो भने त्यसकै आधारमा राख्दै पनि फरक पर्दैन किनकि त्यस्तो फरक पर्ने होइन नि त नेपाल अल ओभर नेपाल त त्यस्तो रेट त्यस्तो धेरै फरक परिहाल्ने त हुँदैन नि त सो एउटा जिल्लाको लेटेस्ट रेट छ भने त्यही अनुसार म्यान पावरको रेट सहित इन्क्लुड गरेर चाहिँ यो बिओक्यू चाहिँ बनेको हुन्छ डिस्ट्रिक्ट रेट हुन्छ डिस्ट्रिक्ट रेट केही रिफरेन्स लिँदै यसलाई उतापट्टि रिफरेन्स हाल्दै सो यो हाइलाइट गरेको चिजहरू चाहिँ उता युज भएको छ भने जस्तो पनि हुन्छ अनि यहाँनिर बल्बहरूको प्राइस चाहिँ ठ्याक्कै नहुन सक्ला है अन्त छ नि त छ यहाँनिर है तर यसरी कुनै अरू साइटहरूबाट लिएको छ जस्तै यहाँनिर alibaba.com भनेर भनेको फ्लिपकार्ट भनेको छ यस्तो यस्तो साइटहरूबाट लिएको छ भने चाहिँ यसमा यसरी रिफरेन्स हाल्दै पनि हुन्छ यही कुरा चाहिँ यतापट्टि रिफरेन्स भएर बसिरहेको हुन्छ एनालाइसिस है सो यसरी टोटल बिल अफ क्वान्टिटी पनि विथ म्यान पावर है विथ कति म्यान पावर विथ सबै टोटल इलेक्ट्रिकलको चाहिँ त्यो प्रोजेक्टको कति हो प्राइस भनेर चाहिँ यो ग्रान्ड टोटल यसरी है सो यसरी चाहिँ हुन्छ है खासमा एउटा स्टार्टदेखि फिनिससम्म चाहिँ ल म एउटा ड्रइङदेखि नै ड्रइङबाटै देखाइदिएँ के हुन्छ भन्ने कुरा है त्यो हेरौँ अनि त्यसपछि चाहिँ अब जस्तै यही हेरौँ है एउटा यो रिफरेन्स लिएर हेरौँ अनि त्यसपछि गरौँ है सो अब सपोज यही बिल्डिङ थियो भने मैले कसरी स्टार्ट गरेको थिएँ फर्स्टमा भन्दाखेरि यसको चाहिँ यहाँनिर कति लाइट चाहिन्छ भन्ने कुरा अब जस्तै यो एउटा हल थियो भने यहाँनिर कति लाइट चाहिन्छ भन्ने कुरा लक्स क्यालकुलेट गरेर चाहिँ हामीले निकाल्छौँ 3 फेज किनकि यो ठुलो स्ट्रक्चर हो यसमा चाहिँ यस्तो स्ट्रक्चरमा चाहिँ गर्नै पर्छ किनकि यस्तोको हाइट पनि फरक भइरहेको हुन्छ सो त्यो हेरेर चाहिँ गर्नुपर्छ है सो त्यो सुरुमा एक्सेलमा बनाएँ मैले त्यहाँबाट नम्बर अफ ल्याम्प निकालेँ त्यसपछि त्यो नम्बर अफ ल्याम्प थाहा भइसकेपछि मैले लिजेन्डलाई यो ड्रइङलाई यसरी मिलाएर राखेँ यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर त्यहीलाई कपी पेस्ट गरेर तल पनि राखेँ अनि सो त्यसपछि के गरेँ भन्दाखेरि लिजेन्डबाट चाहिँ एक एक गरी कपी गर्दै सबैमा फिलअप गरेँ है क्यालकुलेसन अनुसार है अनि त्यसपछि के भयो स्विचहरू पनि त्यही अनुसार राखेँ स्विचहरू पनि राखेपछि मैले आर्कले कनेक्ट गरिदिएँ अनि अर्को कुरा के गरेछु हेर्नु है एकचोटि वायर्स भनेर यो वायर्स लेयर नै गरेको छ है जस्तै वायर्सको अब हामीले लेयर नै फरक गर्छौँ है जस्तै हेरौँ है यो बिल्डिङमा चाहिँ खासमा युपिएसको छुट्टै लाइन अनि मेनको छुट्टै लाइन होइन तर युपिएस भनौँ न मेनबाट आउँदाखेरि पनि चल्नु चाहिँ पर्यो अनलाइन युपिएसै युज गरेर गरेको थियो है सो त्यसरी गर्दाखेरि चाहिँ
के देखेको थियो भन्दाखेरि अब छुट्टा छुट्टै तार चाहिँ खासमा हैन है। यो तार अब यो रेड तार चाहिँ मैले क्लिक गरेँ भने यो दिस इज सिम्पली वायर्स भयो है। भने यो यताको ग्रीन वायर क्लिक गर्यो भने के हुन्छ एक्चुअली है यहाँ माथि लेयर्समा चाहिँ वायर्ड पावर्ड युपीएस भनेर भनेको छ है यहाँ माथि टपमा युपीएस भनेर। सो अब युपीएस को लाइन यस्तो खालको रहेछ भन्ने बुझ्यो। यो कुरा लिजेन्डमा नि राख्दैछ है मेन सप्लाई केबल र युपीएस सप्लाई केबल भनेर है। कलर फरक गर्यो भने चाहिँ हुन्छ प्रिन्ट गर्दा एउटै कलर आए पनि यसरी लिजेन्डमा राख्यो भने चाहिँ सजिलो चाहिँ हो है। प्रिन्ट गर्दा तर आउँदा त दुईटै एउटै आउन सक्ला नि, खालि इन्टेन्सिटी मात्र फरक हुन सक्ला है। ब्ल्याकको इन्टेन्सिटी फरक हुन सक्ला तर सबै सेम नै आउँछ। सो अब हेरौँ है त्यही अनुसार यहाँनिर राखेँ मैले है। सब राखेर कनेक्ट गरेर सब सर्किट पनि देखाएँ। स्विचेसलाई यसरी राख्दै पनि भयो, यहाँनिर यतिवटा स्विच छ भनेर राख्दिँदा नि भयो। और एउटा लाइन तानेर यहाँनिर एन भनेर नम्बर अफ स्विच अनि लिजेन्डमा चाहिँ लिजेन्ड बनाउँदाखेरि जस्तै यहाँनिर गरे पहिला चाहिँ हामी त्यसरी नै भइरहेको हुन्थ्यो। सो यहाँनिर यस्तै राखेर यहाँ एन भनेर वेयर एन इज द नम्बर अफ स्विचेस भनेर राखिदिन पनि सक्यो। त्यसरी नै गर्न सक्यो भने अर्को कुरा के छ भन्दाखेरि यहाँनिर अनि अब तार गन्दाखेरि चाहिँ कसरी गर्ने त त्यो समस्या आउन सक्ला है। त्यो नि म सर आइडिया भनिदिइहाल्छु अनि त्यसपछि हुन्छ है। तार जेनरली अब मैले भने नि एस्टिमेसन कस्ट एन्ड एस्टिमेसन गर्दाखेरि त तार यतिवटा चाहिन्छ भनेर गर्नुपर्छ भनेर भनेको थिएँ। भने अब त्यो कसरी गर्ने त भन्ने कुरा हो क्या है। सो जेनरली तार गन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी गर्छौँ भन्दाखेरि तर फरक तरिका हुन्छ नि। सो मैले चाहिँ जेनरली गर्दाखेरि अब सपोज यो ठाउँको तार गर्नु पर्यो भने चाहिँ एउटा पोली लाइन तान्ने हैन। सो पी लाइन पोली लाइन यसरी तान्दिने जस्तै यहाँनिर पोली लाइन तानेको छु। त्यो सब सर्किटसँग एउटा टेन्टेटिभ यसरी पोली लाइन तानिसकेपछि यसलाई सेलेक्ट गरेर मैले चाहिँ लिस्ट भन्ने कमान्ड चाहिँ हाल्छु। सो लिस्टले बेसिकली लिस्ट है। सो पोली लाइन सेलेक्ट गरेर लिस्टले चाहिँ के दिन्छ भन्दाखेरि यो जुन त्यो पोली लाइनको लेन्थ कति हो भन्ने दिन्छ है। पोली लाइनको लेन्थ चाहिँ 9.8 मिटर रहेछ भन्ने कुरा दियो है। 9.8 मिटर रहेछ भन्ने कुरा दियो। सो भनेपछि यसको 9.8 मिटर रहेछ भन्ने कुरा कन्डक्टको लेन्थ चाहिँ मलाई थाहा भयो। कन्डक्ट भनेको त्यहाँभित्र जाने पाइपको लेन्थ चाहिँ मलाई थाहा भयो भन्ने कुरा भयो है। सो यस्तै गरी सबैको मैले पाइपको कन्डक्टको लेन्थ निकाल्छु अनि त्यसपछि टेन्टेटिभ एउटा सब सर्किटमा कति एभरेज कन्डक्ट र वायरको एभरेज कति छ त्यही अनुसार चाहिँ अनि त्यसपछि वायर पनि त्यही अनुसार निकाल्दिने क्या। हामी गर्दाखेरि चाहिँ त्यसरी गर्छौँ है। अनि एन्ड देन यो सँगसँगै यो सबै राखिसकेपछि चाहिँ अब है यो बनाइसकेपछि अब यसकै यही बिल्डिङको चाहिँ लोड क्याल्कुलेसन एकचोटि हेरौँ है। अब लोड क्याल्कुलेसन कसरी गरेको छ भन्ने कुरा है। स्क्रिनलाई साइड बाई साइड राखेर है। अब भनौँ लोड क्यालकुलेसनमा चाहिँ एउटा टिभीमा यतिवटा छ यो राउन्ड एलइडी भनेर सस्पेन्डेड एलइडी छ भनेर यतिवटा भन्यो। क्वान्टिटी यति भयो, वाटेज यसरी भयो, सिम्पली मल्टिप्लाई गरेँ। त्यहाँबाट मैले फर्स्टमा फ्याक्टर अफ म्याक्सिमम वाट इज फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसन भन्दाखेरि चाहिँ यो भनेको चाहिँ लोडहरू फुल लोडमा चल्छ कि चल्दैन भन्ने कुरा के। त्यो कुरा चाहिँ फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसनले एड्रेस गर्छ है। जस्तै लाइटहरू त फुल लोडमा चल्छ भनेको 5 वाटको बल्ब छ भने त्यसले 5 वाटै खान्छ भन्ने हुन्छ नि त
बेसी नै खान्छ हैन पावर फ्याक्टर कन्सिडर गरेर हैन सो त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है सो पावर फ्याक्टर यहाँनिर कन्सिडर गर्छौँ नै हामीले है लाइटको 0.9 भनेर त्यहाँबाट हामीले केबिए निकालेर अनि लाइट फुल लोडमा चल्छ भनेर यसलाई 1 राख्यौँ अब हेरौँ है जस्तै यो कुरा यो फ्याक्टरले कहाँ घट्या छ भन्दाखेरि यो पावर सर्किटमा फ्याक्टर अफ म्याक्सिमम युटिलाइजेसन जस्तै यो पावर सर्किटहरुमा चल्ने त फुल लोडमा नचल्न सक्ला जस्तै फ्यानहरुमा नि यो हल्का घटाइदिए पनि फरक पर्दैन किनकि फ्यानहरु फुल लोडमा चल्दैन मोटर लोडहरु चाहिँ फुल लोडमा चल्दैन भन्ने कुरा हाम्रो त्यसरी भइरहन्छ किनकि मोटर हो सो मोटर अब जस्तै फ्यानहरु त्यस्तो फुल लोडमा चल्ने फुल टाइम चल्ने चाहिँ हुनुपर्छ है त्यो कुरा नि हेर्नु पर्यो देन त्यो सँगै अब त्यो आफै अनि हेरौँ है डाइभर्सिटी फ्याक्टर पनि हरेक लेयरमा हाल्छौँ के जस्तै हामीले इन्डिभिजुअल लोडहरुमा नि डाइभर्सिटी फ्याक्टर हालिरहेको हुन्छ त्यसपछि एउटा होल डिबीमा नि डाइभर्सिटी फ्याक्टर र अनि एमडिबीमा जाँदाखेरि पनि डाइभर्सिटी फ्याक्टर त्यसो 3 लेयर्स बेसिकली 3टा लेयरमा हालिरहेको हुन्छ तर यो चाहिँ डिपेन्डेन्ट कुरा हो यो जति एउटा लेयर हुँदै गयो त्यति एउटा चाहिँ डाइभर्सिटी फ्याक्टर थप्दै जान्छ सो डाइभर्सिटी फ्याक्टर भनेको मिनिङ के हो भन्दाखेरि सिम्पली सबै लोड चाहिँ एट द सेम टाइम चल्दैन भन्ने कुरा है एट अ टाइम चाहिँ एउटा टाइममा चाहिँ साइमल्टेनियसली कुन लोड चाहिँ चल्छ भन्ने कुरा चाहिँ डाइभर्सिटी फ्याक्टरले दिन्छ के सो 10 वटा सपोज ग्राउन्ड फ्लोरमा 10 वटा लाइट छ भने एट द टाइम एउटा टाइममा चाहिँ 8 वटा मात्र बल्न सक्ला सो डाइभर्सिटी फ्याक्टर इज सिम्पली त्यो केसमा हाम्रो कति भयो भन्दा 8/10 भयो के 0.8 भयो के सो त्यसरी चाहिँ मेरो डाइभर्सिटी फ्याक्टर चाहिँ हुन्छ के अनि त्यसपछि यही कुराको चाहिँ लिस्ट गरेर चाहिँ हामीले गर्छौँ है लिस्ट बनाएर ओके एकचोटि क्वेसन हेरौँ है युटिलाइजेसन फ्याक्टर इच रुमहरुको भ्यालु सिटमा छ भने त्यो नि सेयर गर्नु ओके युटिलाइजेसन फ्याक्टर यसरी नै एउटा कम्प्लिट इलेक्ट्रिकल डिजाइन चाहिँ गर्न सकिन्छ है फ्रम स्टार्ट टु फिनिश चाहिँ त्यही नै प्रोसेस हो मैले भनिहालेँ है फेरि यो घरको लागि चाहिँ सिम्पली यति हो घरको लागि न लोड क्याल्कुलेसन चाहिन्छ न केही चाहिन्छ के एउटा रेजिडेन्सको लागि सिम्पली के बुझ्ने हो भन्दाखेरि हेरौँ त इच लाइटमा एउटा 6 एम्पियरको राखिदिने हो पावरमा 16 एम्पियरको राखिदिने हो त्यसपछि माथि गर्दै जाँदा घरमा एउटा स्ट्रेन्थ चाहिँ के भइदिन्छ भन्दाखेरि यहाँनिरको यो कुनै घरमा चाहिँ यस्तो समस्या भइदिन्छ कि मान्छेले यहाँ फिडर मेनमा लिँदाखेरि चाहिँ 6 एम्पियरको लिइरहेको हुन्छ यहाँ माथि गएर चाहिँ 16 एम्पियरको राखिदिरहेको नि हुन्छ क्या है त्यस्तो चाहिँ नहोस् है फेरि त्यो चाहिँ अलिकति त्यो चाहिँ मिल्दैन त्यो है त्यो त यो हायरार्की अनुसार मिल्दै जानु परिहाल्यो है जस्तै मैले भनेको कस्तो भयो भन्दाखेरि घरहरुमा पनि जेनरली अब पहिलाको घरहरुमा त 6 एम्पियरकै हुन्थ्यो नि त मेन लाइन भनेको हैन सो अब अनि तर त्यही घरमै पछि केही गरी कसैले पावर सर्किट राखेर एमसीबी राख्दियो भने चाहिँ 16 एम्पियरको राखिदिनु हुन्थ्यो के सो जसरी नै फ्लोहरु आउँदाखेरि त 6 एम्पियर थ्रुबाटै आउनु पर्यो नि त एमसीबीबाट है सो त्यो त्यस्तो फ्लो गर्नु भएन है सो घरकोमा सिधै किनकि एनईले दिने लाइन भनेको त एउटा फिक्स छ नि त 6 एम्पियरको दिएला 15 एम्पियरको दिएला 32 एम्पियरको दिएला 60 को दिएला अनि 80 को दिएला हैन सो त्यो भन्दा माथि गयो भने त बल्ल 3 फेजमा जाने कुरा भयो है सो फर्स्ट सिंगल फेजबाट 3 फेजमा कहिले ट्रान्जिसन गर्ने भन्दाखेरि त्यो लोड हेरेर लोड क्याल्कुलेसनबाटै आउँछ के त्यो कुरा पनि
हैन और फेरि सिचुएसन अनुसार फरक पनि हुन्छ पछि एक्सपान्सन हुने खालको छ भने त्यहाँनिर 3 फेज राख्नुपर्ने हो कि त्यस्तो हेरेर सो सिचुएसन हेरेर चाहिँ डिजाइन चाहिँ फरक हुन एकदमै फरक हुन सक्छ के सो देयर इज त्यस्तो हार्ड एन्ड फास्ट भनेर डिजाइनमा जस्तो हुने पनि हुँदैन हैन तर गर्न पायो भनेर फेरि मस्त चाहिँ त्यो र्यान्डम गर्न पनि भएन के सिस्टमेटिक हुनु पर्यो यहाँ नेपालमा बसेको इलेक्ट्रिकल या अरू एउटाले बनाएको डिजाइन चाहिँ यदि बाहिर बसेको मान्छेले पनि हेर्दाखेरि चाहिँ बुझ्न सक्ने चाहिँ हुनु पर्यो के डिजाइनको मेसेज कन्भे गर्ने चाहिँ ओके त्यही एमसिबी एनइए को मापदण्ड अनुसार भन्दा पनि आफ्नो लोड रिक्वायरमेन्ट कति छ त्यो अनुसार चाहिँ आफूले गएर एप्लिकेसन दिने हो नि त भनेको मैले घरमा अब गर्दा यो घरको 32 एम्पियर यहाँनिर निस्क्यो भने चाहिँ मैले गएर 16 एम्पियरको एप्लिकेसन फर्म भरेर मिल्दैन नि त सो त्यो चाहिँ अब लोड क्यालकुलेसन गर्दाखेरि आइहाल्छ भइहाल्यो है थ्याङ्क यू त्यो क्वेसनको लागि अरू क्वेसन छ भने भनौँ है कसैको क्वेसन छ भने यो घरको डिजाइन गर्नेमा है खासमा मैले टाइम दिन पर्ने यो डिजाइन गर्नलाई अब यो सर्ट कोर्स भएर चाहिँ खासमा यो क्विक सबै सकाउनु पनि भएर चाहिँ मैले छिटो पनि गर्दै के है सो फलो गर्नु भएको छैन भने चाहिँ यो के छ भने मलाई पर्सनली सोद्धा फेरि पनि हुन्छ है म सकेको सम्म चाहिँ मैले रिप्लाई गर्छु देन अब त्यसपछि अब यहाँनिर यसरी कमेन्टहरू पनि लेखिन्छ कसैले है सो यो कमेन्टहरू जस्तै हेरौँ 230 volt should be obtained from NEA भनेर भनेको छ 230 volt power supply so faded by insulated concentric cable यो हुनुपर्छ भनेर यस्तो यो एउटा गाइडलाइन्स भने जस्तो के यो उसमा चाहिँ यस्तो कुराहरू चाहिँ खासमा नेपाल बिल्डिङ कोडमा लेखेको कुरा चाहिँ यही चिजहरू भइरहेको हुन्छ है प्रायः यस्तो युज गर्नुपर्छ अनि आजकल चाहिँ यो तारको साइज चाहिँ गेजमा भन्दा पनि आजकल चाहिँ एमएम स्क्वायरमै आउँछ है हामीले सुरुमा हामीले पढ्दाखेरि चाहिँ 320 322 हैन 720 722 भनेर हेरेको थियौँ भने आजकल आउँदाखेरि चाहिँ कम्स इन एमएम स्क्वायरमा आउँछ है त्यो 3टा भनेर आइरहेको हुन्छ कि आजकल चाहिँ स्ट्यान्डर्ड नै तर सानो मल्टी स्ट्यान्डर्ड एकदम मल्टी स्ट्यान्डर्ड केबलहरू चाहिँ आइरहेको हुन्छ के सो अब यो चाहिँ पुरानो डिजाइन भएर चाहिँ यहाँनिर चाहिँ पिसी वायर अफ यति साइज भनेर भनेको छ तर अहिले आजकलको डिजाइनमा लेख्दाखेरि चाहिँ यो चाहिँ एमएम स्क्वायरमा लेख्छ अनि त्यसपछि जस्तै अब कुनै स्पेशल ठाउँहरू हुन सक्ला के है जस्तै स्पेशल ठाउँहरू भनेको अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब सपोज कुनै पनि नयाँ एउटा स्ट्रक्चरको ड्रइङ आयो भने हामीले चाहिँ सुरुमा स्टडी चाहिँ गर्छौँ क्या त्यसमा भनेको रिसर्च भनेको त्यस्तो रिसर्च भन्न खोजे होइन कि टिपिकल एउटा हस्पिटलहरूमा चाहिँ अब सपोज हस्पिटल ठुलै हस्पिटलको आयो भने चाहिँ यही काठमाडौँमै पनि कुन ठुलो हस्पिटल छ त्यसमा गएर एकचोटि भिजिट चाहिँ गर्छौँ क्या होइन तर हेर्दैमा त के हुने र गएर हेर्ने के सो कुनै पनि स्ट्रक्चर अहिले देख्यो भने चाहिँ बत्ती कसरी राखेको छ भन्ने कुरा भाइब्स चाहिँ त्यो हजुरले निकाल्नुपर्छ कि ड्रइङ गर्ने भइसकेपछि त्यो पनि ख्याल गर्नु पर्यो है एउटा भनेको कुनै पनि नयाँ स्ट्रक्चरमा जानु भएको छ भने कसरी राखेको छ लाइटको अरेन्जमेन्ट होइन अब डिस्ट्रिब्युसन बोर्ड कुन लोकेसनमा राखेको छ होइन फेरि सबै 100 राखेको कुरा 100% राइट हुन्छ बेस्ट वे नै हुन्छ भन्ने पनि हुँदैन त्यो कुरा नि जज गर्न चाहिँ सक्नु पर्यो क्या योभन्दा यहाँ राख्दा ठिक होला भन्ने कुराहरू है सो त्यो पनि ख्याल गर्नु पर्यो एन्ड देन अरू भनेको अनि अर्को जस्तै अब कहिले स्टेडियमहरूको नि आउँछ स्टेडियमहरूको चाहिँ फ्लड लाइटिङहरूको
त्यही अनुसार क्याल्कुलेट गरेर चाहिँ हेर्नुपर्छ। सो रिसर्च भनेको त्यही रिसर्च नै गर्नु पर्यो कि अब जस्तै स्टेडियमकै भनौँ न, नेपालमै स्टेडियमको लाइटिङको लागि गर्नु पर्यो भने त्यसको लागि चाहिँ एएफसी अर फिफाले पनि एउटा लाइटिङ डिजाइनको क्राइटेरिया भनेर एउटा गाइडलाइन्स निकालिदिएको हुन्छ होइन, जुनमा चाहिँ मिनिमम लुमेन यति हुनु पर्यो, म्याक्स लुमेन यति हुनु पर्यो, एभरेज यति हुनु पर्यो, अनि हरिजेन्टल लुमेन यति हुनु पर्यो, भर्टिकल यति हुनु पर्यो, सबै स्पेसिफाई गरिदिएको हुन्छ क्या। युनिफर्मिटी फ्याक्टर कति हुनु पर्यो, कलर रेन्डरिङ इन्डेक्स कति हुनु पर्यो, कलर टेम्परेचर कति हुनु पर्यो। सो यस्तो यस्तो बल्बको अझै हेर्ने हो भने यो त मैले सर्फेसले मात्र भन्छु, एकदमै धेरै कुराहरू छ क्या है। सो नेपालमा त्यस्तो धेरै म्याटर गर्दैन, तर बाहिरतिर चाहिँ यो कुराहरू धेरै म्याटर गरिरहेको हुन्छ क्या। नेपालमा त अब बत्ती बल्यो भयो भन्ने जस्तो हुन्छ, तर त्यो सबै कुरा फ्याक्टरहरू चाहिँ एक्चुअली हेर्नुपर्छ, के फ्याक्टर हुन्छ लाइटको भन्ने कुरा है। ल अब लगभग यति नै हो ड्रइङमा हुने भनेको है। अब यो बाहेक अब जति धेरैवटा ड्रइङहरू हेऱ्यो होइन, अरूहरूको डिजाइन पनि हेऱ्यो भने अझै सजिलो हुन्छ अझै होइन, कुन चाहिँ बेस्ट वेमा आफ्नो कुन चाहिँ छुट्टै एउटा अप्रोच राख्न सकिन्छ, किनकि त्यसरी नै सिक्ने हो जस्तो लाग्छ क्या धेरैको हेरेर होइन। त्यहीबाट अब आफ्नो चाहिँ कुन चाहिँ हुनसक्छ भन्ने कुरा आफ्नै एउटा बनाएर चाहिँ अनि अघि बढ्दाखेरि चाहिँ हुन्छ क्या डिजाइनको है, डिजाइन गर्दाखेरि। सो त्यही नै हो है। अब यो घरको डिजाइन यो फाइनल गरेको यो हिजो जुन पठाएको ड्रइङ चाहिँ म सेन्ड गरिदिन्छु नै है। सो त्यो अर्गनाइजरबाटै लिनु होला। अब यो पठाउनु भन्दा पनि सुरुमा चाहिँ यो बनाएको यो दिएको ड्रइङ, जस्तै यही घरको मैले हिजो जुन DWG फाइल पठाएको थिएँ, यसको चाहिँ ड्रइङ गरेर सबमिट गरेपछि बल्ल सर्टिफिकेट पाउनुहुन्छ है। मलाई एकजना सर्टिफिकेट कहिले भनेर सोध्दै हुनुहुन्थ्यो कि त्यसरी गरौँ कि भन्ने मैले सोचेको खासमा है। यो ड्रइङ गरेर बुझाएपछि बल्ल सर्टिफिकेट दिने भनेर होइन, मैले भन्न त जाने त्यही भनिरहेको हुन्छु, तर यो जुन ड्रइङ छ यो ब्ल्याङ्क ड्रइङ छ, यसको बुझाएर चाहिँ बल्ल सर्टिफिकेट पाउने भनेर त्यसरी गर्दा ठिक होला जस्तो लाग्यो मलाई होइन। सो किनकि अब सर्टिफिकेटको अलिकति भ्यालु पनि हुनु पर्यो नि त। अब किनकि यो वान वे मात्र भयो क्या यो अनलाइन क्लास, सो मलाई त्यस्तो मजाले थाहा पनि हुन्न के भयो कस्तो भयो भन्ने कुरा है। सो त्यही भएर चाहिँ अब अर्गनाइजरले त्यही नै गर्नु होला भन्ने मेरो बुझै छ। यो डिजाइन बुझाएर मात्रै अनि त्यसपछि जसले बुझाउँछ अनि बल्ल उसलाई चाहिँ सुनिल सर, त्यो त 3 दिनको एटेन्डेन्स अनि 3 असाइनमेन्ट पुरा भइसकेपछि मात्र हुन्छ। मैले भनेको यो जुन डिजाइन छ त्यसको यहाँनेरि जुन गरेको छ, जस्तै यसको कम्प्लिट डिजाइन भनेको यति हो के, यति नै गर्नुपर्ने हो कि, अरू एक्सेल केही गर्नु परेन। खालि यो तलको यो सिंगल लाइन डायग्राम, यो तलको यो र यहाँनेरिको बिल्डिङ एक्सेल सिट देखिरहेछ स्क्रिनमा, एक्सेल सिट देखिरहेछ। ओके सो अब फाइनल चाहिँ यही डिजाइन गर्नु पर्यो कि यसको, यो डिजाइन गरेर यसकै डिजाइन सकेर चाहिँ यो सानो एउटा घर छ, त्यस्तो धेरै पनि छैन, 4वटा कोठा, यो र यो आइडेन्टिकल जस्तै छ, पावर सकेट राख्ने र लाइट सकेट राख्ने हो। अनि त्यसको यहाँनिर यो जुन सिंगल लाइन डायग्राम बनाउनु पर्ने हो, प्रेजेन्ट भइहाल्छ। यति मात्रै गर्नु पर्ने हो, धेरै त छैन। सो यति गरेर मात्रै दिनु होला भन्ने छ है मलाई चाहिँ। अब त्यो भन्दै अब यो अटोक्याड इलेक्ट्रिकलको कोर्स यहीँ सकेको अब यति नै हो जस्तो लाग्छ। अरू केही क्वेसनहरू छ भने चाहिँ मलाई मसँग कन्ट्याक्टमा बस्नु भए पनि हुन्छ होइन। सो सकेसम्म मैले ढिले भए पनि रिप्लाई चाहिँ गर्छु होइन। सो त्यो कुरा चाहिँ गरौँ है, यति नै गरौँ होला शर्मिलाजी। हस् सुनिल सर है। अनि यो गरेको फाइनल चाहिँ बरु म पठाइदिउँला पछि होइन, अलिक पछि अब कहिले हुन्छ त्यो चाहिँ है, त्यसरी गरौँ न।
सुनिल सर केही क्वेशनहरु भए चाहिँ पार्टिसिपेन्टहरुले सोध्दा हुन्छ है सुनिल सरलाई। त्यही क्वेशनहरु छ भने बाबुराम सर हजुर आइपुग्नु भयो हो? पार्टिसिपेन्ट लिस्टमा देखाइरहेछ। बाबुराम सर हजुर सुनिल सर हजुर हामी अब क्लोजिङ सेसनतिर जाने कि हुन्छ अब लगभग क्लोजिङ नै गर्दा सेसन गरेर एन्ड गरौँ। हजुर हजुर स्क्रिन शेयर चाहिँ अफ गर्नु। अफ गर्नु है। शेयर यो इलेक्ट्रिकल इन्जिनियरिङ अटोक्याडको तेस्रो दिनको हामी क्लोजिङ सेसनमा छौँ। सम्पूर्णमा मैले पुनः नमस्कार गर्न चाहे र यस क्लोजिङ सेसन्समा हामी सानो फर्मल कार्यक्रम गरेर यो सेसनलाई हामी गाउन जाँदैछौँ। बाबुराम सर नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशका सभापति भण्डारी सरलाई मैले यो पार्टिसिपेन्टको लिस्टमा देख्दैछु। उहाँलाई यो क्लोजिङ सेसनको लागि अध्यक्षताको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। हामी यस 3 दिने इलेक्ट्रिकल अटोक्याड ट्रेनिङका कोअर्डिनेटर ध्रुव भट्टराई दाजु जति बेला यस वेबिनारमा जोइन हुनेछ त्यति बेला नै उहाँलाई हामी स्वागत गर्नेछौँ। अहिलेलाई भने मैले यो 3 दिनको इलेक्ट्रिकल अटोक्याड ट्रेनिङका पार्टिसिपेन्ट्स मध्येबाट उहाँहरूको यो 3 दिनको सिकाइमा यो सिकाइ के कस्तो रह्यो भन्ने विषयमा हामीलाई जानकारी एवं सल्लाह सुझाव सहितको एउटा छोटो मन्तव्यको लागि गरे। शिला अधिकारी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर दिदी मेरो आवाज आयो? दिदी अच्छा आवाज आछ बोल्नुस्। हजुर यो 3 दिनको अटोक्याड सेसनले चाहिँ हामीलाई चाहिँ अब सिक्न मन भएको तर कताबाट सुरु गर्ने कोसँग सिक्ने कसरी सिक्ने भन्ने एउटा अन्यल जुन थियो त्यो अन्यलबाट चाहिँ अब मुक्त गरेको फिल भइरहेको छ मलाई चाहिँ। यो अटोक्याड जस्तो युजफुल टपिकमा ट्रेनिङ सेसन अर्गनाइज गरिदिनु भएकोमा एनए गण्डकी टिमलाई धेरै धेरै धन्यवाद र आफ्नो नलेज हामीसँग सेयर गरेर ट्रेनिङ दिनुभएकोमा सुनिल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि अब पछि भविष्यमा यो अटोक्याडको बारेमा धेरै सिक्न अझै इच्छुक भएको अवस्थामा चाहिँ सुनिल सरसँग कन्ट्याक्ट गर्न अब चाहिँ ढुक्कले सकिन्छ भन्ने विश्वास पनि आएको छ। किनभने मलाई पर्सनली नि एकदमै अटोक्याडको धेरै सिक्ने चाहना थियो तर कता सिक्ने कोसँग सिक्ने भनेर सधैँ सोच्दा नै टाइम गयो कि तर यो अहिलेको यो सेसनले गर्दाखेरि चाहिँ एकदमै धेरै हेल्पफुल भएको छ। त्यही भएर थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी। यति नै भन्न चाहन्छु म।
शर्मिलाजी हजुर के भयो उहाँको रोक्यो? अश्विनजी सायद उहाँ चाहिँ प्रेजेन्टेसन अन गरेर निस्किसक्नु भएछ कि जस्तो लाग्यो। यो 3 दिनको ट्रेनिङ सेसनमा एकजना पार्टिसिपेन्ट्सबाट हामी उहाँको फिलिङ्स लिइसक्यौँ। यदि जेन्ट्स मध्येबाट कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनु होला, नत्र भने हामी प्रोग्रामलाई अगाडि बढाउँछौँ। सायद पार्टिसिपेन्ट्सको तर्फबाट शिलाजीले दिनुभएको कुरा नै सबैले समर्थन गर्नुभएको मैले बुझेको छु। त्यसैले ट्रेनरको तर्फबाट यो 3 दिनको ट्रेनिङ सेसन्समा आफ्ना सिकाइ साटासाटको समयमा उहाँले कस्तो फिल गर्नुभयो, सानो मन्तव्यको लागि मैले सुनिल कार्की सरलाई जोड्न चाहेँ। धन्यवाद शर्मिलाजी। मेरो त यो फर्स्ट एक्सपिरियन्स थियो यो अनलाइनमा दिने। सो बोले जस्तो हुने रहेछ, मलाई त्यस्तो फिल भयो किन हो होइन। वान वे मात्रै दिइरहेको छु कि कोही कसैले सुनेको छैन कि जस्तो हुने रहेछ बेला बेलामा होइन। त्यो फिडब्याक चाहिँ जेरो फिडब्याक हुने रहेछ कि। त्यही भएर नै खासमा मैले सबमिसन चाहिँ गरौँ कि भनेर खास भने अब सबमिसन गराएर मात्रै सर्टिफिकेट दिने कि भनेर कि एउटा होमवर्क सबमिसन गराएर। किनकि फिडब्याक चाहिँ मैले अब त्यो आफूलाई नि कहिले काहीँ चाहिँ यसै भटभटाइरहेको छु कि जस्तो फिल चाहिँ भयो म आफैलाई चाहिँ है। तर बेला बेला क्वेसनहरू आइराख्यो, क्वेसन जति रेज गर्नुभयो सबैले रेज गर्नुभएकोलाई धन्यवाद है। सो यो क्वेसन सानो क्वेसनले नि हुन्छ नि अरूहरूको कन्फ्युजन पनि हटाइदिन्छ कि, कसैलाई डर नै लाग्छ कि क्वेसन गर्न है। यो त मलाई जान्न पर्ने हो कि, तर यति सानो कुरा चाहिँ मलाई आएन भन्ने त्यो फियर हुन्छ नि त। सो त्यो हटाएर भए पनि क्वेसन गरिदिनु भएकोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। सो सिक्नु भयो होला तपाईँहरूले केही न केही भए पनि। अरू एउटा स्टार्टिङ पोइन्ट मात्र पाउनु भएको छ भने पछि गएर केही त्यस्तो हेल्प गर्नुपर्छ भने मलाई मेसेज गर्नुभयो पनि हुन्छ। म त्यसको लागि सकेसम्म ढिलो चाँडो म गर्छु नै हेल्प होइन। सो यो एउटा राम्रो एक्सपिरियन्स भयो मेरो लागि पनि पर्सनली नै। अनि सो सबैले सिक्नु भयो होला, तर हरेक दिन पार्टिसिपेन्टको नम्बर घटा देखेर हो कि मलाई नि अलिकति फ्रुटफुल जति सोचेको जस्तो भएन कि जस्तो नि फिल भइरहेको थियो बेला बेला होइन, फ्रेङ्कली भन्नुपर्दा चाहिँ। सो त्यो अब हजुरले स्टार्ट गर्नु होला, किप ड्रइङ, ह्याप्पी ड्रइङ होइन। सो ड्रइङ गर्न चाहिँ नछोड्नु होला। अब जेसुकै बनाउनु पऱ्यो भने कि अब पेन्टमा गएर बनाइराख्ने होइन कि अब चाहिँ हाम्रो अटोक्याडमा बनाउने पालो हो भनेर भन्नु है। किनकि हामी पहिला पेन्टमा गर्थ्यौँ भने अब चाहिँ अटोक्याडमा गर्नु पऱ्यो है। सो त्यस्तो कुरा चाहिँ छँदैछ आफ्नो ठाउँमा। सो आफैले एक्सप्लोर गर्नुहोस्, नेट छँदैछ है, युट्युबमा भेटिहाल्छ कुराहरू। कस्तो गर्नु पऱ्यो नि के हुन्छ भने गुगलमा सर्च गऱ्यो भने सबै दिइहाल्छ है। सो प्लेटफर्म एकदमै ठुलो छ अगाडि। सो त्यही अनुसार हजुरहरूले युटिलाइज गर्नु होला है। सो त्यति नै हो, हस् धन्यवाद। एनए गण्डकीलाई चाहिँ मलाई यो अवसर दिनुभएकोमा, एउटा जुन ज्ञान नलेज सेयर गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यस्तै गरी यो प्रोग्रामको होस्टहरू अब मैले सबैको नाम त मैले गरिनँ, अब हेर्दै भन्नुपर्छ। सो सबैलाई नै धन्यवाद भन्न चाहन्छु, जो इन्डाइरेक्टली डाइरेक्टली जो इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो 3 दिन कोर्स एकदम धैर्यको साथ सुनिदिनु भयो, त्यसको लागि म चाहिँ एकदम आभारी छु। हस् धन्यवाद। धन्यवाद सुनिल कार्की सर। आफ्नो एकदमै बिजी सेड्युलको बावजुद पनि यो बन्दाबन्दीको समयमा आफ्नो अमूल्य समय दिएर नलेज ट्रान्सफर गरेर हाम्रा
फ्रेस इन्जिनियर साथीहरू एवं फिल्डमा कार्यरत साथीहरूलाई यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म सुनिल कार्की सरलाई पुनः धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका संयोजक नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशका उपसभापति ध्रुवराज भट्टराई सर कारणवश यस समापन समारोहमा उपस्थित हुन सक्नु भएन। उहाँले आफ्नो यो समयमा अनुपस्थित रहेको कारणले यसै नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशका सदस्य कोषाध्यक्ष शोभित बहादुर छेत्रीज्यूलाई आफ्नो तर्फबाट एवं सम्पूर्ण यानिएको तर्फबाट यो अर्गनाइजर कमिटीको तर्फबाट मन्तव्यको लागि आग्रह गर्नुभएको छ। त्यसैले मैले शोभित बहादुर छेत्री दाजुलाई यो स्क्रिनको लागि स्क्रिन सेयर गर्न अनुरोध गरेँ। धन्यवाद सञ्चालिकाज्यू, गण्डकीका सभापतिज्यू, यस अटोक्याड ट्रेनिङका ट्रेनरज्यू, गण्डकीका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण इन्जिनियर ज्यूहरूलाई म सर्वप्रथम हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशले विविध कार्यक्रमहरू गर्दै आएको र विभिन्न कार्यक्रमहरू गर्ने क्रममा सिभिलका कार्यक्रमहरू धेरै भएको र इलेक्ट्रिकलका कार्यक्रमहरू हुन नसकेकोमा हामीले एउटा चाहिँ यो इलेक्ट्रिकल अटोक्याड सम्बन्धी ट्रेनिङ सञ्चालन गर्ने जमर्को गऱ्यौँ र सञ्चालन पनि गऱ्यौँ। यो कार्यक्रममा हामीलाई चाहिँ ट्रेनरको रूपमा समय दिएर सहयोग गर्नुहुने हाम्रो सुनिल सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा उपस्थित भई सुरुबाट अन्तिमसम्म चाहिँ जोले चाहिँ प्रशिक्षण लिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको उपस्थिति हुनेछ र यस्ता कार्यक्रमहरू गर्नलाई हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। वास्तवमा हामी चाहिँ इलेक्ट्रिकल इन्जिनियर कलेजमा चाहिँ इलेक्ट्रिकल अटोक्याड सम्बन्धी क्लासहरू नहुने र बाहिर फिल्डमा गइसकेपछि यो ड्रइङ सम्बन्धी धेरै समस्याहरू आउने, म पनि एउटा इलेक्ट्रिकल इन्जिनियर भएको हिसाबले मैले पनि त्यस्तो कठिनाइ बेहोरेको छु। यो अवस्थामा हामीले चाहिँ यो अटोक्याड ट्रेनिङ मार्फत लिएको ज्ञान हाम्रो फिल्डमा प्रयोग गर्न सक्छौँ र हामीले चाहिँ अब केही नभए पनि एउटा आँट्न सक्ने स्थितिमा पुगेका छौँ र अब हामी यसलाई चाहिँ हाम्रो चाहिँ काममा एप्लाई गऱ्यौँ भने हामी चाहिँ अवश्य सक्षम हुनेछौँ भन्ने मैले अपेक्षा लिएको छु र यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो ट्रेनरज्यूलाई धेरै धेरै धन्यवाद तथा उपस्थित सम्पूर्ण इन्जिनियरज्यूहरूलाई धन्यवाद र बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यसरी नै उपस्थित हुनुहुनेछ भन्ने अपेक्षा सहित मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। नेपाली इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशका कोषाध्यक्ष श्री शोभित बहादुर छेत्रीज्यूलाई म यस नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशका सभापति एवं यस समापन समारोहका अध्यक्ष श्री बाबुराम भण्डारीज्यूलाई अबको स्क्रिन सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद करुणाजी। यो 3 दिनको अटोक्याड ट्रेनिङ विशेषतः इलेक्ट्रिकल इन्जिनियरिङ सम्बन्धी ड्रइङहरू उत्पादन गर्न जुन ट्रेनिङ हामीले आयोजना गर्यौँ र यसले पक्कै पनि सम्पूर्ण ट्रेनर साथीहरूलाई फलदायी भयो भन्ने हामीले अपेक्षा लिएका छौँ। यो अटोक्याड मैले पनि अत्यन्त मनपर्ने विधा हो। मैले लगभग 2054 सालमा हामी एज एन आर्किटेक्ट अटोक्याड सिक्यौँ। इलेक्ट्रिकल ड्रइङ पनि सिम्बोलहरू युज गरेर प्रयोग गर्थ्यौँ। मैले बिचबिचमा हाम्रो सुनिल सरलाई सुनिरहँदाखेरि यसका अझ डेप्थमा हामी कसरी अटोक्याडबाट इन्जिनियरिङ ड्रइङ र विथ क्यालकुलेसन लोड क्यालकुलेसन हामी गर्न सक्छौँ भन्ने एकदमै इन डेप्थ खालको जुन कन्टेन्ट दिनुभयो त्यसको लागि सुनिल कार्की सरलाई नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशको तर्फबाट एकदम धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन सिप दक्षता ज्ञान हासिल गर्नुभएको छ त्यसलाई कम्तीमा हाम्रो फ्रेसर्स इन्जिनियरहरू अब
इलेक्ट्रिकल इन्जिनियर अथवा आर्किटेक्ट सबैलाई काम लाग्ने गरेर जुन किसिमले इन डेप्थ ट्रेनिङ दिनुभयो त्यो समयका लागि अरू केही हामीले दिन नसके नै एउटा सम्मान र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै हामी अब आफ्टर लकडाउन पनि फिजिकल्ली इलेक्ट्रिकल सम्बन्धी ट्रेनिङ सञ्चालन गर्नु पर्यो भने यहाँको सहयोगको हामी अपेक्षा गर्छौँ। नम्बर्समा अलिकति हाम्रो सुनिल सरले अलिकति यो डिक्रिजिङ नम्बर भएको भएर ट्रेनिङ सफल भएन कि भन्ने जस्तो आवाज व्यक्त गर्नुभयो। त्यो हाम्रो चाहिँ फिजिकल ट्रेनिङ गर्दाखेरि पनि हाम्रो पहिलो दिनको उपस्थिति र त्यसपछि अलिकति घटनाक्रममा हुने नै हुन्छ। साथीहरूको इन्ट्रेस्ट अनुसार हामी ट्रेनरहरूले जे दिन खोज्छौँ त्यहाँ चाहिँ ट्रेनीहरूले पनि त्यो लिने हार्दिकता उत्सुकता जाग्नुपर्छ। त्यो जागेन भने वास्तवमा यसले केही पनि प्रतिफल दिँदैन। त्यो भएर जुन अहिले हामी पनि 41 जना ट्रेनीहरू देखिरहेका छौँ त्यो भनेको राम्रो नम्बर हो। उहाँहरू अहिलेसम्म बसेर सिक्न खोज्नु र अब उहाँहरूले जुन नलेज अरूहरूलाई डिसिपेट गर्नुहुन्छ त्यसले पक्कै पनि हामीले यो ट्रेनिङ मार्फत जति कुराहरू सिक्यौँ त्यो चाहिँ उहाँहरूले आफ्नो कार्य सम्पादन गर्दाखेरि प्रयोग गरिदिनु भयो भने पक्कै गुणस्तरीय कार्य सम्पादन हामी गर्न सक्छौँ र ट्रेनिङका उपलब्धिहरू पनि यिनै हुन्। हामीले योभन्दा अगाडि क्वालिटी कन्ट्रोल एन्ड प्रोक्युरमेन्टमा ट्रेनिङ सञ्चालन गऱ्यौँ। त्यसका ट्रेनीहरूको एकदम राम्रो फिडब्याक आइरहेछ। अझ त्यसलाई भोलि हामी चाहिँ अब फिजिकल्ली प्रेजेन्स भएको अवस्थामा पनि ल्याब बेस रहेर यसलाई अझ भिगरसली चाहिँ ट्रेनिङमा लग्नुपर्छ भन्ने फिडब्याक हामीले पाएका छौँ। र अब गण्डकी प्रदेशभित्र रहनुभएका स्थानीय तहमा काम गर्ने हाम्रा भौतिक पूर्वाधारहरूमा काम गर्ने सम्पूर्ण इन्जिनियर साथीहरूलाई यस्ता ट्रेनिङहरूले हामीले जुन ट्याक्कै एकाडेमिक करिकुलममा जुन ज्ञान हासिल गर्न सक्दैनौँ त्यस्ता र जुन हाम्रो चाहिँ प्रोफेसनल क्यारियरमा एकदमै आवश्यक हुन्छ तर करिकुलम बेस एकाडेमिकमा हामी 4 वर्षसम्म ग्रेजुएट गर्दाखेरि त्यो सिकाइहरू सिक्न पाउँदैनौँ। त्यस्ता किसिमका सिकाइ र तालिमहरू हामी यस्ता वेबिनार मार्फत सेमिनार मार्फत फ्रेसर्स इन्जिनियरहरूलाई दिने गर्छौँ। नेपाल इन्जिनियर्स एसोसिएसन सेन्ट्रल कमिटीले पनि एउटा स्टाफ कलेजको अवधारणा अगाडि बढाएको छ, अनुसन्धान केन्द्रको अवधारणा अगाडि बढाएको छ र ती सबैको मकसद एकदमै फ्रेसर्स इन्जिनियरहरूलाई आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने ट्रेनिङहरू नै सञ्चालन गर्ने र उहाँहरूलाई चाहिँ त्यो आफ्नो कार्यक्षेत्रमा अब्बल साबित हुनको लागि चाहिँ सहयोग गर्ने ट्रेनिङ कोर्सहरू हामी चाहिँ सञ्चालन गर्छौँ र गरिरहनेछौँ। यसमा अब विभिन्न विधाहरू छन् इन्जिनियरिङभित्र पनि। आज नेपालभित्रै लगभग 47 वटा इन्जिनियरिङ विधा हामी पाउँछौँ र गण्डकी प्रदेशले अहिले सबै विधालाई समेट्ने गरेर हाम्रो चाहिँ सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्प्युटर अटोमोबाइल आर्किटेक्चर जियोमेट्रिक सबैलाई समेटेर हामी चाहिँ कार्यक्रमहरू गर्ने जमर्को गरिरहेका छौँ र अब यो इलेक्ट्रिकल इन्जिनियरहरूलाई बढी फलदायी हुने कार्यक्रम संयोजन गर्नुहुने संयोजकज्यू भर्खर कोषाध्यक्षज्यू हाम्रो कार्यक्रम सञ्चालक शर्मिलाजी र सम्पूर्ण एनइएका पदाधिकारी तथा सदस्य साथीहरू हाम्रो अनिशजी सम्पूर्णलाई पनि अब कार्यक्रम सफलताका साथ सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो ट्रेनर सुनिल कार्कीज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै अब ट्रेनीहरूले नै त्यस्तो फिडब्याक केही चाहनुभयो भने हाम्रो एनइएको चाहिँ सोसियल साइट्सहरू छ, फेसबुक पेज छ, युट्युब च्यानल छ र अन्य हामीहरूलाई पनि पर्सनल मेलमा सम्पर्क गरेर तपाईहरुले अझ हाम्रा भोलिका कार्यक्रमहरू कसरी हामी अझ चाहिँ सबल तरिकाले सञ्चालन गर्छौं त्यो फिडब्याकहरू दिइदिनु भयो भने त्यसलाई हामीलाई पनि सजिलो हुनेछ भन्दै सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो अटोक्याड इलेक्ट्रिकल इन्जिनियरिङ सम्बन्धी ट्रेनिङ यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद। धन्यवाद। यस एनइए गण्डकीका
सभापति बाबुराम भण्डारी सर, उहाँकै मार्गनिर्देशनका कारण हामी यसरी निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू गर्न सकिरहेका छौँ।